केएमएल गरेर गरेको थियौ नि सर। छुट्टा छुट्टै गरेको थियौ नि, रोड छुट्टै अनि त्यस पछाडि प्यालेस छुट्टै रिभर छुट्टै गर्नुपर्ने हो कि एकैचोटि गर्नु मिल्छ? केएमएल मा लानलाई हजुर हजुर, हामीले त छुट्टा छुट्टै होइन सर। मैले अब देखाउनलाई मात्र बनाएको हो। अब हामीले बनाउँदाखेरि त जसरी नि छुट्टा छुट्टै बनाउनु पर्यो, छुट्टा छुट्टै लेयरमा बनाउनु परिहाल्यो, रोडलाई रोडकै लेयरमा बनाउनु पर्यो हैन, रिभरकैमा बनाउनु पर्यो बनाउँदाखेरि। अनि मैले त एउटा मात्र लगेर हेरेँ नि त उसमा त, मतलब गोल अर्थमा त मैले रोड मात्र लगेँ नि त, अरू लगिन नि त। एउटा रोयल प्यालेस, अब त्यो वरिपरिको रोड हैन, अब त्यो वरिपरिको रिभर एकैचोटि गर्न मिल्छ नि एउटै उसमा हैन सर? त्यो केही फरक परेन हैन। हामीले त्यो मात्र गरे भन्दाखेरि हामीले त कति फरक पर्छ हेर्न भनेर मात्र गरे हो। सबै एकैचोटि लग्न मिल्छ नि। ट्राई गरेर हेर्नु न, तपाईले ट्राई गरेर हेर्नु। हुन्छ हुन्छ सर, आफूले बनाउनुस्, ट्राई गर्दै जानुस्। अब आफूले जति त्यति उ गर्ने हो हैन। सर हजुर, के रे जस्तो बाइ मिस्टेक कुनै एउटा फिचर क्लास भयो पोलिगनमा भने त्यसलाई चाहिँ कसरी डिलिट गर्ने सर? बनाउँदै हजुर, त्यसलाई सिम्पली त्यो क्लिक गरेर डिलिट थिदिँदा जान्छ। भन्नाले त्यो उबाट हाम्रो स्टार्ट एडिटिङ चाहिँ गर्नु पर्यो हैन। एडिटिङ हुँदा हाम्रो बनाउँदाखेरि एडिटिङ स्टार्टै हुन्छ। हजुर, त्यसलाई कम्प्लिट चाहिँ गर्नु पर्यो हैन, कम्प्लिट गरेर अनि बल्ल डिलिट गर्ने सर पछि। बनाउँदै त हामीले कन्ट्रोल जेड गर्न मिल्यो। ब्याक कहीँ गलत ठाउँमा थिच्यो भने कन्ट्रोल जेड गरेर फर्किन मिल्यो के कहाँबाट गर्नु। जस्तो स्टार्ट पोइन्ट नै मिस्टेक ठाउँमा क्लिक भयो भने चाहिँ त्यसलाई त स्केप गर्दा उ हुन्छ होला, फेरि अर्को ठाउँमा क्लिक गर्न मिल्छ होला। स्केप गर्दाखेरि गएन सर मेरो। त्यसो भए स्टप एडिटिङ गर्दिने, सेभ नगर्ने अनि फेरि स्टार्ट एडिटिङ गर्ने। हुन्छ हुन्छ सर। तपाईको भयो इन्स्टल? मेरो भयो सर। के समस्या रहेछ? के रे त्यो यताको समस्या त केही देखिएन सर। पछि त्यसै भयो? त्यसै भयो सर। मैले चाहिँ अब यो चाहिँ देखाउनै खोजेको कारण किन भन्दाखेरि यसमा चाहिँ नेपालको ठ्याक्क देखाएको छ। अब हाम्रो क्याडेस्ट्रल म्याप चाहिँ यो सिस्टममा छ अरू भन्दा नि हैन, तर हामीलाई यसबाट बुझ्न चाहिँ सजिलो हुन्छ नेपालको कोअर्डिनेट सिस्टमको बारेमा। अब 81, 84, 87 तीनटा यही छुट्याएर छ। नेपालको कुन ठाउँ 84 भित्र पर्छ, कुन ठाउँ 81 भित्र पर्छ, कुन ठाउँ 87 भित्र पर्छ भनेर हैन। अब ठाउँ त यहाँ उ गरेको छैन, टेन्टेटिभ हाम्रो नक्सा बन्छ हैन। जस्तै पश्चिम सुदूरपश्चिम एरियादेखि अब पश्चिमको कुन एरियासम्म 81 पर्ने भयो, बीचको 84 मा पर्ने भयो र पूर्वहरू 87 मा पर्ने भयो। त्यो त स्टिङ अनुसारै छुट्याएको हो, त्यो पर्ने भयो। अब मैले मेन यहाँ भन्नु खोजेको कुरा के भन्दाखेरि हामीले जहिले पनि सेन्ट्रल मेरिडियन दिँदाखेरि अब जीआईएसले चाहिँ यो 84 वाला बीचको ढिक्काको चाहिँ आर्कजीआईएस मा कोअर्डिनेट सिस्टम बनाएर राखिदिएको छ हामीलाई प्रोजेक्टेड भित्र नेपाल नगरको टिएम। अब यो यतापट्टिको 81 वाला ढिक्का र 87 वाला ढिक्का यसको चाहिँ हामीसँग छैन। अब तर नेपालको उ भएको हुनाले हामीले अब अस्ति पनि यो कुरा गरिहाल्यौँ, नयाँ प्रोजेक्टेड सिस्टम न्यू भनेर बनाउने। न्यू बनाउँदाखेरि 84 कै प्यारामिटर, अरू सबै प्यारामिटर त्यही राख्ने। सेन्ट्रल मेरिडियन 84 को ठाउँमा यता काम गर्दैछौँ पश्चिमतिर भने 81 राखिदिने, पूर्वतिर काम गर्दैछौँ भने 87 राखिदिने। अब हामीले बुझ्न चाहिँ के जरुरी छ भन्दाखेरि हरेक सेन्ट्रल मेरिडियनको हामीले फल्स स्टिङ 5 लाख राखेका हुन्छौँ भने स्टिङ चाहिँ हाम्रो 81 भएको ठाउँको पनि 5 लाख हुन्छ, 84 भएको ठाउँको पनि 5 लाखै हुन्छ, 87 भएको ठाउँको पनि 5 लाखै हुन्छ। र त्यसको रेन्ज कतिसम्म जान्छ? 50-50 किलोमिटरको यो बक्स भएको हुनाले जस्तै 001 देखि 060 60 सम्म चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 गरेर 60 सम्म चाहिँ हाम्रो 81 ले कभर गर्ने भयो। जस्तै 81 भन्दा यता एउटा जस्तै 81 500 छ स्टिङ भने 500 नभनौँ 5 लाख भनौँ, अनि 5,50,000 एउटा छ, 6 लाख 6,50,000। त्यसै गरी देब्रेतिर जाँदाखेरि 4,50,000 4 लाख 3,50,000 भनेको मतलब 81
सेन्ट्रल मेरिडियनको रेन्ज भनेको स्टिङ 3,50,000 देखि 6,50,000 सम्म जाने रहेछ। त्यसैगरी 84 को पनि स्टिङको रेन्ज भनेको 3,50,000 देखि 6,50,000 सम्मै रहेछ। 87 को पनि 3,50,000 देखि 6,50,000 रहेछ। अब मैले भन्नु खोजेको के भनेको कोअर्डिनेट चाहिँ हाम्रो रिपिट भएको छ तीनटै उसमा। अब यही डाटा हामीले एउटा 87 मा छ, एउटा 84 मा छ, एउटा 81 मा छ। अटोक्याडमा हाल्यो भने अटोक्याडले चिन्दैन। जस्तै हाम्रो यो 097 भन्ने सिट हेर्नु होला। त्यो 097 84 को सबभन्दा लेफ्ट छेउमा पर्छ हैन। अब त्यसैगरी त्यही लाइनको सिधा 157 भन्ने हेर्नुभयो भने 097 र 157 अब नेपालको फरक फरक ठाउँमा पर्छन्, तर यिनीहरूको कोअर्डिनेट पनि र स्टिङ पनि नर्दिङ पनि सेम हुन आउँछ। एकचोटि एनालाइज गर्नु हैन। स्टिङ पनि यो 3,50,000 देखि 4 लाखको बिचमा पर्ने रेन्जमा पर्यो 97 को, र 157 को पनि 3,50,000 देखि 4 लाखको बिचमा पर्ने रेन्जमा पर्यो भनेपछि स्टिङ पनि सेम हुन्छ। र नर्दिङ पनि यसको 3100 र 30,50,000 र 31 लाखको बिचमा पर्ने हो भनेपछि सेम हुन्छ यसको कोअर्डिनेट। अब यो ठाउँ र यो ठाउँको सेम हुन्छ। त्यसैगरी अब 037 को पनि सेम होला, तर 037 नेपालमा परेन, हामीलाई मतलब भएन, इन्डियामा जाने भयो। तर 097 र 157 चाहिँ नेपालमै पर्ने हो। त्यसैगरी अरू पनि पर्न सक्ला। अब मैले एउटा इक्जाम्पल मात्रै दिएको। मैले भन्न खोजेको के भन्दाखेरि कोअर्डिनेट सिस्टम चाहिँ अब अटोक्याडमा यो 81, 84, 87 हुन नछुट्टिने ठाउँमा अटोक्याडमा हामीले तान्यौँ भने यो दुईटै ठाउँको डाटा यदि हामीले काम गरिरहेको छौँ भने एकै ठाउँमा पर्न आउला। मैले भन्न खोजेको त्यति हो। त्यही भएर अब जीआईएसमा चाहिँ हामीले छुट्याउन मिल्ने हुनाले 81, 84, 87 भन्दा छुट्याउन मिल्ने हुनाले फरक फरक ठाउँमा जाला। जस्तै म तपाईहरुलाई दुईटा सिट दिन्छु, एउटा 84 मा पर्छ, एउटा 81 मा पर्छ। ठ्याक्कै बाउन्ड्रीको जोइन हुने सिट हो। यो मैले काम गरेकै उसको हो। यो अब लगेर तपाईहरु ट्राई गर्नु होला एकचोटी जीआईएसमा जियो रेफरेन्सिङ गरेर के आउँदो रहेछ भोलि मलाई गर्नु होला है त। जस्तै यो सिमरुथ भन्ने छ, यो चाहिँ रोल्पा र रुकुमको सिमानामा पर्ने हो है। जस्तै यसलाई मैले एकचोटी जुम गरेँ। यो चाहिँ हाम्रो सेन्ट्रल मेरिडियन 81 मा पर्छ। अरु फिचर त त्यही भइहाल्यो है। मा पर्छ। 81 मा ठ्याक्कै बाउन्ड्रीमा पर्छ जे होस्। 81 भनेको कहाँदेखि सुरु हुन्छ भन्दाखेरि यसको यताको चाहिँ हेरौँ पहिला। 8230 8230 भन्दा माथि गयो भने चाहिँ 84 मा पर्यो। 8230 भन्दा तल गयो भने चाहिँ 81 मा पर्यो। भनेपछि यो 8230 भन्दा तल छ, यतापट्टि छ भनेपछि 822230 देखि 8230 सम्मको छ भनेपछि यो ठ्याक्कै बाउन्ड्रीमै पर्नु चाहिँ। अब यो लाइन 8230 को लाइन भन्दा लेफ्टतिर हामी 81 मा छौं, राइटतिर हामी 84 मा छौं भनेपछि यो बाउन्ड्रीको एउटा सिमरुथ भन्ने छ। यसलाई हिजो अस्ति हामीले गरेकै अनुसारले एकचोटी जियो रेफरेन्सिङ गरेर हेर्नु होला हैन। यो एउटा होमवर्क जस्तो भनौं न के हुने रहेछ। अनि त्यसपछि अर्को सिट छ, अर्को यो साख भन्ने सिट छ। यो चाहिँ 84 मा पर्न आउँछ। अब 84 मा यो पनि ठ्याक्कै त्यसकै उसमा बाउन्ड्रीमै पर्छ। 8230 छेउ छ भने चाहिँ 8230 बाट राइटतिर गयो भने ठ्याक्कै 84 भनेपछि दुईटा जोडिन आउनु पर्ने हो। जोडिने तर बाउन्ड्री चाहिँ के भन्दाखेरि एउटा 84 मा पर्यो, एउटा 81 पर्यो। यस्तो एउटा सिट छ। यो म तपाईहरुलाई दिउँला। यो चाहिँ प्र्याक्टिसको लागि गरेर हेर्नु होला जीएसमा के हुँदो रहेछ हैन। मैले त्यसैको लागि अहिले यो कन्फ्युजन नरहोस् भनेर देखाउन खोजेको चाहिँ यो जीएस नेपालमा एउटै कोअर्डिनेट तीन ठाउँमै नभेटेला, तर हाम्रो नेपालको सिस्टम जुन छ त्यो हिसाबले एउटै कोअर्डिनेट चाहिँ तीनटै सेन्ट्रल मेरिडियनमा एउटै कोअर्डिनेट भएको ठाउँहरु भेटिन्छ। किनकि नर्थिङ त सबैको सिमिलरै छ। अब इस्टिङ सिमिलर भएको चाहिँ ठाउँहरु जस्तै मैले भनिहालेँ 037, 097 र 157 तीनटाको इस्टिङ सेम हुन्छ र नर्थिङ पनि सेम हुन्छ भनेपछि कोअर्डिनेट सेम हुन्छ। तर 037 को हामीलाई खासै मतलब हुँदैन किनकि नेपालभित्र परेन, यो इन्डियामा पर्न गयो। तर 97 र 57 चाहिँ नेपालभित्रै पर्ने भए। त्यसैगरी 51 को अलिकति र 91 को पनि नेपालभित्रै पर्ने भयो। त्यो हिसाबले एकचोटी गर्नु होला। यो चाहिँ मैले कन्सेप्ट तपाईहरुलाई कतिलाई त थाहा नै छ, थाहा भएकोलाई भइहाल्यो, थाहा नहुनेलाई चाहिँ
नेपालको सिस्टम यस्तो छ भनेर मात्र बनाएको। जस्तै अटोक्याडले 81, 84, 87 चिन्दैन भने अटोक्याडमा हामीले 97 मा लिएको डाटा र 157 मा लिएको डाटा एकै ठाउँमा पर्न आउला। मैले त्यति चाहिँ कन्फ्युज नहुनु भन्न खोजेको हो। यहाँ देखाउनुको कारण अब यहाँ सिट नम्बरिङको पनि छ। यो म स्लाइडै हालिदिउँला तपाईँहरूलाई, सिट नम्बरिङको हो होइन। बुझ्नलाई खासै गाह्रो छैन यो। लार्ज स्केल भनेको क्याडस्ट्रल म्यापहरूको भयो। क्याडस्ट्रल म्याप भन्दा नि अहिले हामीलाई टोपो म्यापको बुझ्ने भइहाल्यो। टोपो म्यापको यस्तो 1-1 डिग्रीको एउटा रेक्ट्याङ्गल बनाएको हुन्छ। जस्तै 85 देखि 86 सम्म यो एनएन नै भएछ। यो चाहिँ इस्टिङ हो। 85 डिग्री इस्टिङदेखि 86 डिग्री इस्टिङ, 27 र 28 चाहिँ नर्थै हो। 27 नर्थदेखि 28 नर्थसम्मको एउटा स्क्वायर छ भनौँ। यो स्क्वायरको अब नम्बरिङ चाहिँ कसरी दिएको छ भने चाहिँ लेफ्टको बटम कर्नरको जति छ ल्याटिट्युड लङ्गिट्युड त्यसैलाई नम्बरिङ गरेको छ। जस्तै 2785 भने लेफ्ट बटमको चाहिँ 2785 हो, त्यसैलाई कन्भर्ट गरेको छ। त्यसलाई 4 भागमा, अब त्यो बक्सको कति छ स्केल भनेर फिक्स गरेर त्यो हिसाबले बनाएको छ। त्यसपछि 4 भागमा डिभाइड गर्यो भने चाहिँ 2785 डी यसरी हुने भयो। तर 1 लाख स्केलमा हाम्रो खासै भेटिँदैन। हाम्रो 50,000 र 25,000 मा भेटिने हुनाले 2785 लाई 16 भागमा डिभाइड गर्दाखेरि 50,000 मा ल्यायो। अब त्यो 16 भागको पनि प्रत्येक भागलाई एबिसिडी गरेर 4 भागमा डिभाइड गर्दा 25,000 हामीले भेटिने भनेको एउटा चाहिँ यो 2785 12 यो 50,000 स्केलवाला भेटिन्छ एउटा। 16 वटा यसरी उ गरेकोमा 01 02 03 गरेर हुन्छ यो, किनकि 16 सम्म जाने हुनाले। र अर्को भेटिने भने यही प्रत्येक यो 16 वटा सिट मध्ये प्रत्येकलाई फेरि 4 भागमा एबिसिडीमा डिभाइड गरेर हामीले भेटिने भने 150 र 125 को त्यही दुईटा भेटिने। जस्तै एउटा सिट पनि हेरिहालौँ। यही सिट हेरिदिउँ सिम्रो अथवा उसको सिट नम्बर यही लेखेकै छ। 2882। अब 2882 भनेको हाम्रो स्क्वायरको बटम लेफ्ट कर्नर भनेको 28 नर्थ अनि 82 इस्ट भनेर बुझ्नु पर्यो। त्यसपछि 16 वटा भागमा डिभाइड गरेमा 6 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 मध्ये 6 लाई चाहिँ लिनु पर्यो। 6 लाई पनि एबिसिडी गरेर 4 वटा डिभाइड गरेकोमा 6 को पनि डी सम्झिनु पर्यो। जस्तै अब यो 1 2 3 4 5 7 यो 6 छ, 6 लाई पनि एबिसिडी गर्यो भने 6 को पनि बटमको राइटतिरको डी सम्झिनु पर्यो। 6 को पनि बटमको राइटतिरको डी सम्झिनु पर्यो। यति सम्झ्यो भने हुन्छ। कसरी आयो सिट नम्बरिङ भन्ने कुरा यही भयो। त्यसको लागि मैले मेन यो सिट नम्बरिङ त अब हेऱ्यो भने बुझिहाल्नुहुन्छ। मेन बुझाउन खोजेको कुरा चाहिँ यही थियो। यो नेपालको यसले चाहिँ कन्सेप्ट ठ्याक्कै क्लियर बनाउँछ नेपालको के छ त सिस्टम भन्ने कुरा चाहिँ। ठ्याक्कै यति नै यसरी नै बसेको छ नेपालको ठ्याक्कै। र कुनै कुनै सिटहरू ओभरल्याप हुन आउँछन्। सबै सिट ओभरल्याप हुँदैन भने कोअर्डिनेटको हिसाबले, किनभने कुनै चाहिँ नेपालबाट बाहिरै पर्छ धेरै जसो। नेपाल ठ्याक्कै सिधै बनेको भए चाहिँ सबै ओभरल्याप हुन सक्थ्यो होला। अब नेपाल नि अलिकति तलमाथि बाङ्गो बनेको हुनाले कति ओभरल्याप हुन पाउँदैन। कति बिचको भागहरू चाहिँ अलिअलि कोअर्डिनेट एउटै हुन जान्छ। 87 मा पऱ्यो नि, 84 मा पऱ्यो नि, 81 मा पऱ्यो नि। त्यतिको लागि मैले यो देखाएको है। यो दुईटा सिट म तपाईँहरूलाई हालिदिउँला है। अब आज चाहिँ एउटा त्यो डाटा, अस्तिको डाटा एउटा आधी खोलाको ड्याम साइडको डाटा म पठाउँछु तपाईँहरूलाई। त्यो डाटा इनपुट गरेर अनि जीआइएसमा कन्टुरहरू निकाल्नेहरू काम गरौँ आज। यो डाटा चाहिँ मैले तपाईँहरूलाई अब यो चाहिँ रियल कामको हो। यसको मिसयुज नगरिदिनु होला, कसैले दिने काम नगर्नु होला। तपाईँहरूलाई प्र्याक्टिसको लागि मात्र मैले दिएको। यो फेरि रियल डाटा हो होइन, मैले पनि मागेर ल्याएको हो। मिसयुज चाहिँ केही पनि नगरिदिनु होला। जीआइएस खोलौँ। अब लेयरको कोअर्डिनेट सिस्टम दिउँ। हामी 84 मै काम गर्छौँ। आज स्याङ्जाको डाटा छ त्यो, नेपाल 84 मै पर्छ।
डाटा पाउनु हो भने सबैले च्याटमा नपाउनेले भन्नु है च्याटमा सर मैले पाएँ सर च्याटमा पठाएको छु तपाईँ आउनु भएको थिएन हो हजुर सर त्यो फेरि पठाउनु पर्छ कि के तपाईँले पाउनुहुन्न त्यो त्यो च्याट बक्समै एम्टी छ सर ए त्यो तपाईँ ढिलो आउनुभयो त्यही भएर एकैछिन है त्यो म पठाइदिन्छु तपाईँलाई पक्नु म पठाइदिइहालेँ फेरि हुन्छ हुन्छ ए यसमा ERT को डाटा हाल्नु रहेछ ल ठिकै छ त्यो हो नि डाटा पाउनुभयो सबैले यस्तो खाले छ अब यसलाई हामीले हाम्रो त्यही अस्ति गर्दाखेरि एउटा फोल्डर बनाउनु भयो होला यसमा काम गर्ने भनेर त्यही फोल्डरभित्र हाल्नुभयो हुन्छ यसलाई अब यसलाई हामी GIS मा अब GIS मा एक्सेल डाटा तान्ने दुईटा तरिका छ एउटा फाइलमा गएर एड डाटा गरेर एड XY डाटा गर्न सकियो ब्राउज गरेर हाम्रो GIS भित्रको आदिखोला ड्याम दिन सकियो यसको सिट नम्बर यही होला एउटै मात्र छ अब एक्सफिल्ड भनेको स्ट्रिङ राख्नु पर्यो एफिल्ड भनेको नर्दिङ राख्नु पर्यो फिल्ड भनेको हाइट राख्नु पर्यो र सिस्टम हाम्रो यही दिएकै छ गरौँ अल्टरनेटिभ फिल्ड छैन केही फरक पर्दैन यसरी डाटा तान्न सकियो हामीले अब अर्को तरिकाले तान्ने हो भने चाहिँ यो एडमै गएर तान्ने एडमै गएर यो आदिखोलाको तान्ने तानिसकेपछि यसलाई चाहिँ राइट क्लिक गरेर अनि यसको डिस्प्ले XY डाटा गर्ने डिस्प्ले XY डाटा गर्दाखेरि स्ट्रिङ नर्दिङ हाइट गर्ने कोर्डिनेट सिस्टम त्यही भइहाल्यो अब्जेक्ट आइडी केही छैन अब यो यसरी तानिसकेपछि त्यो आदिखोला ड्याम डलर इभेन्ट्स भन्ने देखाउँछ त्यो इभेन्ट्स भन्नेलाई चाहिँ राइट क्लिक गरेर डाटा एक्सपोर्ट डाटा यसलाई एक्सपोर्ट गरेर सेभ गरिदिने एउटा सेभ फाइलको रूपमा कहाँ सेभ गर्ने हाम्रै डेस्कटप भित्र GIS भित्र यसलाई ड्याम भनेर सर मेरोमा चाहिँ लोड भएन सर डाटा के गर्नुभयो भन्नु त एड डाटामा गएछ के अरे हजुर अनि त्यहाँ चाहिँ उनीले त्यो आदिखोलाको जुन एक्सेल फाइल छ नि सर हजुर त्यो एड गर्ने अप्सनै देखाएन सर देखाएन र हजुर फाइलमा जानुभयो एड डाटामा जानु हजुर एड XY डाटामा जानुभयो हैन योबाट चाहिँ गरेन सर हजुर एड डाटा एड प्लस बटनबाट गर्नुभयो हजुर सर प्लस बटनबाट गरे भए त्यसलाई राइट क्लिक गरेर डिस्प्ले XY डाटा गर्नु पर्यो त्यो उबाट पनि भएन सर त्यो
यता फाइलबाट नि भएन सर। म भन्दैछु हेर्नु है, फाइलबाट एड डाटा एड एक्स देखिरहनु भएको छ नि। हजुर सर। अब यहाँ ब्राउजमा जाने, ब्राउजमा गएर हाम्रो फाइल आदिखोला ड्याम भन्ने एक्सेल एक्सेस हो, यसलाई डबल क्लिक गर्ने अनि यो भित्रको सिट पनि खुल्छ होइन, यही सिट भनेर सिटलाई एड गर्ने। भएन भने चाहिँ स्क्रिन सेयर गर्नु है तपाईँले। क्लास नट रजिस्टर्ड भन्छ सर। क्लास नट रेजिस्टर्ड। हजुर अर्को प्लसबाट गरी हेर्नु त, यो सिधै प्लस बटन छ नि जुन तान्ने, हजुर हजुर त्यहाँबाट तान्नु त। फेल टु कनेक्ट डाटाबेस त भनेको छैन, फेल टु कनेक्ट डाटाबेस त भने होइन। होइन सर, त्यो भने चाहिँ छैन। ऊ भन्छ सर, फेल टु कनेक्ट टु डाटाबेस हो सर। हो फेल टु कनेक्ट टु डाटाबेसै भन्यो। हजुर त्यसको लागि एउटा तपाईँले इन्स्टल गर्नुपर्ने भयो उसो भए पक्नु है, म च्याटमै पठाइदिन्छु है। हजुर एउटा कुनै कुनैमा यो समस्या आउँछ क्या। सिधै जान्छै जाँदैन फेरि, यो EXE फाइल हो। एउटा एसएस डाटा मैले डाउनलोड गरेको थिएँ आफैले, JS भित्र त होइन। डाटाबेसकै इरर हो नि कन्फर्म होइन? सर ब्याकअपमा त हुनुपर्ने त्यो। एउटा एक्सेस डाटाबेस इन्जिन भन्ने म पठाइरहेको छु, त्यो इन्स्टल गर्नु होला। ऊ भएपछि होइन, त्यसले समस्या समाधान गर्नुपर्ने हो। हुन्छ हुन्छ सर। कुनै कुनैमा आउँछ क्या यो समस्या कहिलेकाहीँ, त्यही भएर मैले डाउनलोड गरेर राखेँ। अब पहिला पनि इन्स्टल गर्दाखेरि धेरैकोमा आउँदैन, खासै समस्या आउँदैन होइन, एक दुईजनाकोमा कहिलेकाहीँ यो समस्या आउँछ। अनि त्यही भएर मैले यो डाउनलोड गरेर राखेको थिएँ क्या, डाटाबेस इरर आउनलाई चाहिँ इन्स्टल गर्नुपर्छ भनेर। हजुर हुन्छ सर। र यो आइरहेछ होइन, यहाँ पनि हेर्दै गर्नु होला। यो के गाह्रो काम गरेको छैन। अब दुईवटा मेथडबाट गर्ने मैले भने, एउटा फाइलबाट एड डाटाबाट एड एक्सवाई डाटा गर्ने। एड एक्सवाई डाटामा यहाँ ब्राउजमा गएर त्यो फाइल सेलेक्ट गरिदिने, अनि हाम्रो एक्स फिल्डमा स्ट्रिङ, वाइ फिल्डमा नर्दिङ, जेड फिल्डमा हाइट। अब कोअर्डिनेट सिस्टम हाम्रो लेयरबाटै त्यो डिफाइन गरिसकेको छ, आउँछ। नभए हामीले यहाँ एडिट गरेर चेन्ज गर्न सकियो, अनि ओके गरिदिने आउँछ। मैले तानिसकेको छु, मैले ओके गरिनँ। अर्को मेथड भनेको यहाँ प्लसबाट त्यसैलाई तानेर ल्याउने, तानेर आइसकेको छ, त्यसलाई राइट क्लिक गरेर डिस्प्ले एक्सवाई डाटा गरेपछि यहाँ स्ट्रिङ नर्दिङ
स्ट्रिङ नर्दिङ हाइट तिनटै गर्ने ओके गरिदिने। अब मैले ल्याइसकेपछि अनि यो डलर इभेन्ट्स भन्ने बन्छ। त्यो यो भनेको टेम्पोररी फाइल भयो, यो अब काट्यो भने जान्छ। तर अब यसलाई हामीले पर्मानेन्ट सेभ फाइलकै रूपमा राख्नलाई चाहिँ राइट क्लिक गरेर डाटा एक्सपोर्ट डाटा अब हाम्रो त्यो जीएस भन्ने फोल्डरमा नाम के राख्ने आफैले गरेर अनि दिस लेयर सोर्स डाटा, लेयरको सोर्स डाटा भने चाहिँ हाम्रो त्यही कोअर्डिनेट सिस्टम अनुसारै आउने भयो। त्यो हिसाबले ओके गरिदिने। ओके गरेर मैले ड्याम भन्ने बनाएको थिएँ, ओके गरेर यहाँ ल्याउने यहाँ एड गर्ने हो भनेर सोध्छ, यस गरिदिने। त्यो ड्याम भन्ने आएर यहाँ बस्यो। अब यो बसिसकेपछि यो तलको हामीले फाल्दै पनि भयो किनकि त्यसैबाट बनाएको हो यो ड्याम। सेभ फाइलमा चाहिँ हामीले उ गरौँ। अब त्यो भएपछि एक्सेल हाम्रो हरायो अरे, यो एक्सेल कतै गयो भने पनि यो चाहिँ सेभ फाइलको रूपमा सधैँ सेभ भएर हामीलाई बस्ने नै भयो। त्यो एक्सेलको हामीलाई खासै मतलब नरहने भयो। यसको एट्रिब्युट टेबल हेरौँ। हामीले जुन किसिमको टेबल उ गरेका थियौँ त्यही हो। नर्दिङ हाइट अनि रिमार्क्सहरू छ। अब रिमार्क्सहरू जस्तै अब हामी सेलेक्सनमा गएर सेलेक्ट बाई एट्रिब्युट गएछ। त्यो इन्स्टल गर्नु हो? डाउनलोड हुँदैछ सर। ए ल अब हामी रिमार्क्स अनुसार जोड्नलाई आफूलाई सजिलो हुने रिमार्क्सलाई यो गर्यो। रिमार्क्स इक्वल टु तपाईँहरू बत्तीको र ढिलो आउने साथीहरूले चाहिँ त्यो एक्सेल सिट पठाएको छौँ हामीले च्याटमा होइन, त्यसलाई जिएसमा इम्पोर्ट गर्नु भन्नुभएको छ है सरले। एक दुईजना बत्ती गएर भर्खर आउनुभयो। ERT-को डाटा रहेछ, ठिकै छ ल। यो ERT भनेको चाहिँ के यसको के भन्छ, इलेक्ट्रिकल रेजिस्टिभिटी टोमोग्राफी के यस्तै के भन्छ। यो जियोलोजी चेक गर्नको लागि हो। जस्तै ड्याम बनाउने साइडमा कतिको उ छ भित्रको रक अथवा सोइलको स्ट्रक्चर के छ भनेर त्यो ड्रिल गरेर ठाउँ ड्रिल गरेर हेर्नलाई ERT भन्छ। त्यसको लागि फेरि सर्वे टोटल स्टेसन लगेर उनीहरूको लाइनभरि 5-5 मिटरमा अथवा 10-10 मिटरमा स्टेक आउट गरिदिएर त्यो ठाउँमा पाल खोपेर उनीहरूले ड्रिलिङ गरेर गर्ने हुन्छ। त्यसलाई ERT सर्वे भन्छ। त्यसको चाहिँ डाटा परेछ। ठिकै छ, हामीलाई कन्टुर निकाल्नलाई केही फरक नपर्ला। ERT-कै डाटा धेरै देखियो है। खासै यहाँ यति ठाउँमा खुल्सीहरू रहेछ भन्ने देखिने भयो हामीले। ठिकै छ, अहिलेलाई क्लियर सेलेक्टेड फिचर गरिदिउँ, गरिरहनु परेन।
यसलाई राइट क्लिक गरेर लेबल पनि गर्न सक्यो हामीले। रिमार्क्सकै आधारमा रहेछ, ठिकै छ। रिमार्क्स के छ भन्ने यहाँबाट पनि देखिने भयो। यसलाई लेबल पनि अफ गर्छु। मलाई चाहिँ पोइन्टको यही हिसाबको ठिकै छ। अलिकति सानो चाहिँ बनाइदिउँ। यसले अलि एरिया हेर्नु ठिक। डाटा एक्सपोर्ट गरेको फेरि ल म ठिक छ। ल म एकचोटि फेरि नै गरिदिन्छु, तपाईँहरूलाई कन्फ्युज भएको भए। दुईटा मेथड भने मैले, एउटा प्लस बटनबाट त्यो कहाँ छ त, यहाँ छ, त्यसलाई एड गर्ने। एड गरेपछि यसरी आउँछ। यसलाई राइट क्लिक गरेर डिस्प्ले एक्सवाई डाटा गर्ने। डिस्प्ले एक्सवाई डाटामा अब स्टिङ, एक्स फिल्डमा स्टिङ, वाइ फिल्डमा नर्दिङ, जेड फिल्डमा हाइट राख्ने। कोअर्डिनेट सिस्टम हामीले लेयरको पहिल्यै डिफाइन गरिसकेको छ, नत्र नेपाल नगरकोट भनेर छान्ने, यहाँ एडिट गरेर ओके गरिदिने। आइडी फिल्ड छैन, केही फरक पर्दैन, यसरी डाटा आउने भयो। अब यसरी डाटा आइसकेपछि यहाँ आदिखोला ड्याम डलर इभेन्ट्स भन्ने एउटा बन्छ। अब यो इभेन्ट्सलाई चाहिँ हामीले राइट क्लिक गरेर, यो भनेको टेम्पोररी हुन्छ, अहिले हामीले क्लोज गऱ्यौँ भने यो सधैँलाई रहिरहँदैन। फेरि एक्सेलबाटै यसै गरी अहिले एड गरे जस्तै एक्सेलबाटै डिस्प्ले एक्सवाई डाटा गरेर तान्नुपर्ने हुन्छ। तर अब यो इभेन्ट्सलाई हामीले राइट क्लिक गरेर डाटामा गएर एक्सपोर्ट डाटा, इभेन्ट्स डलर इभेन्ट्स भन्नेलाई चाहिँ राइट क्लिक गरेर डाटामा गएर एक्सपोर्ट डाटा। अब एक्सपोर्ट डाटा कहाँ गर्ने त भने हाम्रै फोल्डरभित्र गर्ने। नाम के गर्ने त, मैले ड्याम भनेर बनाएको छु, यहाँ देखिरहेको छ। अब ड्याम डट एसएसपी ड्याम लेख्नु, के गर्नु, ओके गरिदिनु, अनि सेभ गर्नु। सेभ गरेपछि अनि डु यु वान्ट टु एड लेयर टु द म्याप भन्छ। अब त्यो बनेकोलाई यहाँ ल्याउने हो भनेर सोध्छ, यस गरिदियो भने यहाँ आउँछ। जस्तै अब मैले नयाँ नै बनाइदिन्छु ल। यु वान्ट टु एड द एक्सपोर्टेड डाटा म्याप एज अ लेयर, लेयरको रूपमा तान्ने हो भने यस गर्ने, तान्ने। अब यो तानिसकेपछि एक्सेल डाटा चाहिँ हामी यो हटाइदियो भयो, किनकि अब यो चाहिँदैन। अब सेभ फाइल बनिसकेको छ, अब सधैँ यो डाटाहरू यहीँ भेटिन्छ। अब एक्सेल हरायो भने हामीलाई केही समस्या भएन। अब 3 बनाऊ, योबाट ट्रायङ्गुलर इरेगुलर नेटवर्क भन्छ 3 भनेको। क्रिएट 3 भन्ने त्यहाँ सर्च गरौँ। आउटपुट 3 जिएसमै 3 नै नाम दिउँ यसलाई, 3 भनेर सेभ गरिदिउँ। कोअर्डिनेट सिस्टम हाम्रो आफ्नै छँदैछ, यो पर्सनल हो तर दिए पनि दिउँ। इनपुट फिचर क्लास चाहिँ हाम्रो यहाँ यो हाइट फिल्डमा चाहिँ हाम्रो हाइट फिल्ड एज हो भनेर हाइट फिल्ड दिनु पऱ्यो, किनकि अब हाइटकै आधारमा बन्ने हो। इनपुट फिचर त्यही भएले हाइट फिल्ड चाहिँ हाम्रो एज भनेर दिनु पऱ्यो, अरू हामीले चेन्ज गर्नु परेन। ओके गरिदिउँ। यसरी हाम्रो हाइटको आधारमा 3 एउटा ट्रायङ्गुलर इरेगुलर नेटवर्क यसले बनायो।
521 देखि 566 भनेको यो बिचको निलो जस्तो चाहिँ यो अब त्यहाँ आदि खोला रिभरै भयो। यो चाहिँ सबभन्दा लो ल्यान्डमा छ। अब यहाँ हाई स्टोरेज बनाउने भनेको हुनाले त्यो सबभन्दा लोमा छ अनि अरू सबै बिस्तारै दायाँ बायाँ उठ्दै उठ्दै आएको छ। त्यो हिसाबले नै यो ठाउँ सुइटेबल पनि त्यही हिसाबले नै देखिएको हो हाई स्टोरेज ड्याम बनाउन, किनकि खोला लोमा छ, त्यसपछि दुवैतिर बढ्दै बढ्दै गएको छ। लोमा बिस्तारो बिस्तारो दुवैतिर बढ्दै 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 डाँडाले दुईटै डाँडाले घेरेको बिचमा खोज जस्तो भएको हुनाले नै त्यहाँ हाई ड्याम बनाउन सकिन्छ भन्ने कन्सेप्ट आएको हो। यो टिनले पनि ठ्याक्क त्यही देखाइरहेछ हामीलाई। सर यो प्रोसेस एकचोटि फेरि भनिदिनुहुन्छ कि सर? तपाईँको कहाँसम्म भयो कि मैले डाटा चाहिँ लोड गरेँ सर, त्यो इन्स्टल आयो? गरेँ। त्यो समस्या समाधान भयो होइन? भयो भयो सर। डाटा आयो भने त हामीले केही नि गरेको छैन। त्यो क्रिएट टिन गरेको हो। हजुर सर्चमा क्रिएट टिन गर्नु अनि क्रिएट टिन 3D एनालिस्ट थिच्नु होइन। हजुर त्यसपछि यसमा पनि अलि इम्पोर्टेन्ट बिर्सिनै नहुने भनेको चाहिँ हाइट फिल्ड दिनलाई मात्र हो। अब आउटपुट टिन कहाँ बनाउने, के नामले बनाउने, हामीले आफ्नै फोल्डरभित्र टिन भनेरै नाम दिनुहोस् होइन। कोअर्डिनेट सिस्टम हाम्रै नेपाल नगरकोट त्यसैलाई नै ल्यायो भयो, अप्सनल भनेको छ, नल्याए पनि केही फरक पर्दैन अरूलाई ल्याइसक्यो हुनाले। अब इनपुट फिचर हाम्रो कुन भन्दाखेरि हामीले भर्खर जुन सेप फाइल बनायौँ त्यो एक्सेलबाट सेप फाइल बनाएर एक्सेल चाहिँ फाल्दिउँ, सेप फाइल राखेका छौँ, त्यही सेप फाइललाई दिउँ। त्यसपछि अब यहाँ बिर्सिनै नहुने कुरा चाहिँ हाइट फिल्डमा चाहिँ हाम्रो डाटामा त स्टिङ नर्थिङ हाइट भनेर हामीले हाइट फिल्डलाई एच दिएका छौँ। त्यो एचलाई चाहिँ हामीले हाइट फिल्डमा राख्नु पर्यो अनि ओके गरिदिनु, आफै बन्छ। हस् सर। सर हजुर त्यो डाटा चाहिँ डाउनलोड गरेको होइन, हजुर अनि एक्सेल फर्मेटमा आइरहेको छैन। एक्सेल फर्मेट आइरहेको छैन? एक्सेलमै छ त मैले पठाएको त। खै त पुरा ब्ल्याङ्क जस्तो। त्यस्तो नहुनु पर्ने त, 3 चोटि पठाएको छु मैले। तिनचोटि सर डाउनलोड गरेको है, अँ अनि आएन। अरूको पनि त्यही समस्या आइरहेछ। तपाईँले आफ्नो स्क्रिन सेयर गरिदिनुहुन्छ शिव सागरजी, सरले बुझ्नुहुन्छ हजुर भयो भनेर स्क्रिन सेयर गरिदिनुहुन्छ। एकछिन है गरिदिनु त, अनि सरले बुझ्नुहुन्छ कि। मैले एकछिन बरु सरको स्क्रिन स्टप गरिदिएँ है। अनि अब तपाईँहरू एकजनाको त्यस्तो देखाइदियो भने सरले अनि अरूले पनि बुझ्नुहुन्छ नि। ठिकै छ, हुन्छ सर। सेयर कहाँ गर्ने सर यो? त्यो सेयर स्क्रिन भन्ने थिच्नुहोस्। सेयर स्क्रिन भन्ने छ नि तल। हजुर थिचेको। क्लिक गर्नुहोस् होइन। अब त्यसपछि एडभान्समा जानुहोस्। बेसिक एडभान्स फाइल्स भन्ने छ नि है। हजुर एडभान्समा जानुहोस्। अनि त्यहाँ पोर्सन अफ द स्क्रिन भन्ने देख्नुहुन्छ है। हजुर हजुर त्यहाँ क्लिक गरेर सेयर गर्नुहोस्। त्यो तपाईँको त्यो जुन हरियो रेक्ट्याङ्गल छ नि त्यसलाई तपाईँको स्क्रिनभरि ड्र्याग गर्नु त। हामीले तपाईँको स्क्रिन त्यो रेक्ट्याङ्गलभित्र भएको स्क्रिन मात्रै देखिरहेको छु कि। थोरै मात्र देखियो। थोरै मात्र सबै ड्र्याग गर्नु हो, तलदेखि माथिसम्म है। पुरै सबै चारै कुनामा गर्नु हो। राखेर ड्र्याग गर्नु। यस्तो थियो क्या सर? यस्तो एकचोटि गर्नु त, त्यो उसमा च्याटमा हेर्नु त एकचोटि मैले पठाएको। तपाईँको च्याट त्यो माथि टपमा राख्नु त, टपबाट हेर्नु मिल्छ। टपमा यसलाई मिनिमाइज गर्दै नै हुन्छ एकछिन। यो मिनिमाइज
टपमा तपाईँको केही देखिरह होला नि शेयर भिडियोहरू यताउति त्यहाँ छेउमा मोरमा चाहिँ च्याट अप्सन आउँछ च्याट कहाँ त्यहाँ यो त पार्टिसिपेट च्याट त छैन सर कहाँबाट च्याट छ त्यही माथि नै देख्नु त त्यहाँ मोर अप्सन आउँछ त्यहाँ क्लिक गर्नुभयो भने भर्खर देखाएको थियो नि माउस मात्र माथि लानु भयो नि हुन्छ अनि भ्यू अप्सनमा त देखायो हाम्रोमा चाहिँ भ्यू अप्सन मात्र देखायो तपाईँकोमा त्यहाँ च्याट अप्सन पनि देखाउँछ होला अथवा तल च्याट भनेर पनि देखाउँछ होला देखाउनु पर्ने हो काहीँ न काहीँ त च्याट त छैन कन्ट्रोल प्यानल छ मोड छ तल उसमा जानु त तल यस्तो आउँछ सर यस्तो त्यहाँ च्याट छ नि हजुर यो यस्तो आउँछ डाउनलोड गरेपछि देखेन अरूकोमा नि यो समस्या आयो छैन सर त्यो एक्सटेन्सन गर्दा हुन्छ होला नि त्यो फाइल च्याटमा देखाउने बेला चाहिँ एक्सेल फर्मेटमै देखाएको छ कि के देखाएको छ भनेर मात्रै हेर्न खोजेँ कि मैले पठाउँदा देखाएको छ यस्तो फर्मेट आउँछ सर मैले यहाँबाट हेर्दाखेरि चाहिँ डट एक्सएल एक्सएक्स भनेर एक्सेल फर्मेटमै छ होइन 111 भन्ने त छैन फेरि यो आदि 111 भन्ने जुन भयो नि नाम त 111 छैन फेरि मेरो त यसो गर्नु न यो सरले म यो तपाईँ इमेलमा पठाइदिन्छु इमेलबाट डाउनलोड गर्नुहोस् न त्यो पनि हुन्छ होला हुन्छ त्यसरी नै त्यो गरे पनि हुन्छ एकचोटि म इमेलबाट पठाइदिन्छु तपाईँलाई हुन्छ सर त्यसो चाहिँ हुन्छ ल एकछिन मैले तपाईँको यस्तो 3 सम्म भयो सबैको सर यो 3 के हामीले त्यो टुल बक्सबाट गरौ न यता सर्चबाट नभइरा हो कि मैले चाहिँ जानेन त्यो त टुलबाट नि मिल्छ हैन सर सर्टकट त्यो भन्दा यो त सर्टकट हो हामीलाई के गर्ने भनेर कन्ठ भएको चीज गर्ने हो हैन हजुर सर किन यहाँ सर्चबाट भएन र यो त सजिलोकै लागि राख्या हो नि हाम्रो सजिलोको लागि न यता टुल बक्सबाट गर्दाखेरि कहाँ के छ थाहा हुन्थ्यो होला नि भनेर मात्रै यता के 2D केहरु आइराको थियो क्या 3D एनालिस्ट भित्रवालाको क्रिएट 3 भित्र गर्ने हो हामीले हैन त्यो एउटै कुरा त हो नि ल शिवसागरजी आफ्नो इमेल चेक गर्नुस् है तपाई हस् सर हस् मेरोमा 3 टु लेयर प्याकेज त्योहरु आइरा छ के अगाडितिर त्यो के हैन क्रिएट 3 गर्नुस् न CREAT क्रिएट 3 त्यही नै गरेको छु सर 3D एनालिस्ट भित्र ए तपाईले यहाँ अन गर्नु जस्तै एउटा सबैले गर्नु है यो कस्टमाइज छ नि हाम्रो कस्टमाइज भित्र एक्सटेन्सन्स भन्ने छ है हेर्नु त सबैले यो काम चाहिँ गर्नु यसमा 3D एनालिस्टै टिक नभएको पनि हुन्छ यो सबै टिक गर्नु है हामीलाई यो देखिया छ यहाँ टिक नभएको रहेछ मेरो चाहिँ त्यो सबै टिक गर्नुपर्ने मैले त्यो ठ्याक्कै भन्न बिर्सेछु एक्सटेन्सनहरु हामीले टिक गरेर राख्नुपर्छ है यो सुरुमै मैले भन्नुपर्ने ठ्याक्क बिर्सेछु अहिले तपाईको समस्या आयो भएर त्यही हो कि भनेर भयो फेरि पनि देखाइरा छैन हजुर फेरि पनि मेरो फर्स्टमा चाहिँ 3 टु लेयर प्याकेज भनेर देखाइरा छ 3D एनालिस्ट भनेर आएको छैन सर्चमा इन्स्टलै ठीक भएन के हो त्यसो भए त आउनु पर्छ 3D एनालिस्ट त नै मैले पहिल्यै चलाइराको वाला नै चलाइराको भए त्यो मैले के रे 10.6.1 छ मेरो अस्तिको चाहिँ मैले गरेको छैन के
मैले बुझेँ 10.6.1 मा पनि नभयो यो त हुनै पर्यो होइन, नभएको त हुँदैन। तपाईँले त्यो इन्स्टल हजुर कम्प्लिट अथवा अर्को दुईटा हुन्थ्यो, कम्प्लिटवाला गर्नुपर्ने थियो कि के गर्नुभयो त्यो बेला गर्ने बेलामा? धेरै के धेरै अगाडि नै हो सर। हुन्छ सर, अहिले अगाडि बढौँ, यो चाहिँ म पछि सल्भ गरौँला नि। ल जियोस्, यो नभएर होइन रहेछ। टुल बक्समै देखाएन 3D एनालिस्ट नै। 3D एनालिस्ट त देखाउनु पर्ने त। नै देखाएन मेरोमा 3 2 3 स्ट्रिम 3 प्लट 1 त्यस्तो देखाइरहेछ। क्रिएट 3 भन्ने चाहिँ देखाएन कहीँ पनि। नाइ यो कहाँ छ भन्दाखेरि टुल बक्स भित्र 3D एनालिस्ट भित्र डाटा म्यानेजमेन्ट भित्र 3 भन्ने हेर्नु त एकचोटि। ए हुन्छ सर। 3D एनालिस्ट भित्र डाटा म्यानेजमेन्ट भित्र 3 भित्र अनि क्रिएट 3 भनेर यसरी एउटा हुनुपर्ने हो। अनि सर मेरो एक्सपोर्ट पनि भइरहेको छैन। के अरे अघि हामीले त्यो आदि खोला डलर इभेन्ट्स वाला त्यसलाई हामीले सेभ फाइल बनाएको थियो नि। मेरो चाहिँ इरर अकर्डिङ के भनिरहेको छ त्यसमा चाहिँ। ओहो, त्यो के भयो त? इन्स्टलै कम्प्लिट प्याकेज इन्स्टल नभएको त मलाई। हुन्छ सर, त्यसो भए म यो चाहिँ फालेर अस्तिको प्रोसेसले इन्स्टल गर्छु। अहिले चाहिँ अगाडि बढौँ न, मैले पछि भिडियो पनि पाइरहेको छु, त्यहीबाट गर्छु मैले। ए ल हुन्छ, त्यो एकचोटि गर्नु होला है। ए हुन्छ सर। सर मेरो आयो त्यो मेलमा एक्सेल फर्मेट। ए ल, अब एक्सेल फर्मेट आएको भए त्यसलाई अघि गर्ने प्रोसेस त याद छ नि तपाईँलाई? थाहा छ सर, थाहा छ। त्यो गर्नु अनि 3 सम्म बनाउनु। अब 3 ले पनि टेरेन हेर्न लगभग मद्दत गर्यो हामीलाई, किनकि अब यहाँ हाइटको आधारमा हामीलाई छुट्याइदिएको छ उसले। अनि त्यो हिसाबले सबभन्दा लोएस्ट ल्यान्ड कुन छ, सबभन्दा हाई ल्यान्ड कहाँ छ। र अब यहाँ चाहिँ के देख्न सक्यो भने आधी खोला बिचमा सबभन्दा लोमा बगिरहेको छ, खोचमा दुवैतिर हाई ल्यान्ड छ। यस्तो एरिया भएको ठाउँ चाहिँ हाई ड्याम बनाउनको लागि सुइटेबल भयो भन्ने कुरा एउटा यसले यहाँबाट देखाउने भयो हामीलाई। सुइटेबिलिटीको आधारमा किन यो एरिया छानियो त भन्ने हिसाबले हेर्दाखेरि चाहिँ खोज छ खोला र हामीले एउटा ड्याम बनाएर बाँध बनाइयो भने खोला पानी बढ्दै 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 आएर कुन हाइटसम्म जान सक्छ। अब दुवैतिर हाइट उठाएको छ, त्यो हिसाबले एनालाइसिस गरेर यो लेभलसम्म चाहिँ हामीले पानी जम्मा गर्न सकिएला, ड्याम जम्मा गर्न सकिएला भन्ने हिसाबले अब ड्याम साइट यो भयो। अनि यसले गर्ने असरहरू भनेको अब पोन्डिङ हुन्छ एरिया, जस्तै पोन्डिङ हुने एरिया पनि हेर्नु पर्यो। अब यो त ड्यामको मात्र म्याप ल्यायो आज, अब अरू म्याप पनि छ उ गरौँला होइन। अब यहाँ जुन हाइटसम्म हामीले पानी राख्ने भनेर उ गर्छौँ, जस्तै मानौ 700, अहिलेलाई कुन मानौ भन्दाखेरि माथि टपको नगरौँ, डार्क ब्राउनवाला एरिया, त्यो हाइट लेभलमा चाहिँ हामीले ड्याम बनाउँछु भन्यो भने डार्क ब्राउन जस्तै 742 देखि 786 को बिच कुनै पनि भने ल मानौ 750 मिटरमा चाहिँ मेरो म ड्याम त्यो 750 मिटरको हाइटमा ड्याम राख्छु भन्यो भने मेरो पानी त 750 मिटरसम्म फिल हुने भयो, यो एरिया पन्डेज हुने भयो। यो यहाँसम्म 750 मिटरले उता अब खोलाको उद्गमतिर जानु पर्यो। हामी खोलाको क्रस सेक्सन लिँदै प्रत्येक ठाउँमा 750 मिटरसम्म माथिको एरियासम्म हामीले क्रस सेक्सन लिँदै जानु पर्यो, किनभने त्यो त पन्डेज हुने एरिया हो, पछि डुब्ने एरिया हो। अनि माथिसम्म अब कति माथिसम्म हामी लिँदै जान्छौँ भने जबसम्म रिभरको लेभल 750 मिटर आइपुग्दैन। अब यो ठाउँमा रिभरको लेभल 521 देखि 565 भने लगभग 21-22 भनौँ रिभर लो हुन्छ। 521-22 मिटरमा रिभर छ। अब हामीले कुन एरियासम्म हामीले डाटा लिँदै जानु पर्यो, क्रस सेक्सन डाटा रिभरको भन्दाखेरि 750 मिटरमा हामीले ड्याम बनाउँछौँ भने त्यो ठाउँसम्म पुग्नु पर्यो रिभरको क्रस सेक्सन लिँदै जहाँसम्म रिभरको वाटर लेभलै 750 होस्। रिभरको वाटर लेभल 750 भएको ठाउँसम्म हामी पुग्यो भने त्यति एरिया चाहिँ पोन्डिङ हुने भयो। त्योभन्दा माथिको चाहिँ पोन्डिङ हुने भएन, किनकि त्योभन्दा माथिको एज इट इज हुने भयो। जहाँबाट 750 मिटर पानीको लेभल सुरु भयो त्यहाँदेखि यहाँ यो एरियासम्म अनि पोन्डिङ हुने भयो, यो एरिया चाहिँ ड्याम बन्ने भयो। त्यो हिसाबले गरेको हुन्छ लगभग। अनि कति भोल्युम भन्ने कुराहरू आउँछ, त्यो भोल्युम क्यालकुलेसन हामी यो गरौँला होइन। अब 3 बन्यो होइन सबैको? 3 बनेपछि अब एकचोटि 3 टु राष्ट्र डिइएम पनि बनाऊ है।
यी टिनलाई चाहिँ हामीले एउटा रास्टर बनायौँ। यो चाहिँ डिएम। अब सर्वे डाटाबाट डिएम बनायौँ। अब हामीले जुन कुराको पनि एनालाइसिस गर्दाखेरि जस्तै हाइड्रोलोजीको कुराहरूको भयो, डिएम चाहिँ हामीसँग छ नै भन्ने मानेर अनि डिएमबाट अरू कुराहरू सुरु हुन्छ। अब हामीले त्यो डाटाहरू चाहिँ अब फिल्डबाटै ल्याएको डाटा हुँदैन, नेपालकै टुपो 10 मिटरवाला अब त्यो डाटाहरूबाट उनीहरूले बनाएको हुन्छ। तर यो जुन डिएम हामीले रियल सर्वे गरेकै हाम्रो यो ड्याम भन्ने, यो त ड्याम एरियामा गएर टुरिस्ट स्टेसनबाट रियल सर्वे गरेर ल्याएको बाक्लो डाटा हो। यो डाटाको आधारमा हामीले बनाएको टिन र डिएम चाहिँ धेरै एक्युरेट हुन्छ। यसले चाहिँ रिजल्ट राम्रो दिन्छ। यसरी डिजिटल इलिभेसन मोडल डिएम। अब रास्टर भनेकै यही भयो। यो एउटा बनाइयो। यो बनाइसकेपछि अब हामी बेस कन्टुर खासै दिइरहनु परेन, अरू दिइरहनु परेन। यसरी हामीले कन्टुर जेनेरेट गरौँ। अब कन्टुरको एट्रिब्युट टेबलमा हेर्नु एकचोटि। कन्टुरको एट्रिब्युट टेबलमा हेर्दाखेरि कन्टुर भन्ने फिल्डमा चाहिँ हाइटहरू राखेको छ। भनेपछि अब हामीले कन्टुर एनोटेसन लेबल गर्नु परेको खण्डमा प्रोपर्टिजमा जाउँ, लेबल्समा जाउँ, आइडी होइन कि यहाँ कन्टुर राखौँ। कन्टुरलाई लेबल गर्ने भन्यो, लेबललाई टिक गरौँ। सिम्बल साइजहरू अहिले यतिकै छोडिदिउँ। पछि लेबल स्टाइल कहाँ राख्ने, कस्तो खाले राख्ने भन्ने योहरू, अनि प्लेसमेन्ट कहाँ राख्ने त, प्यारलल राख्ने कि परपेन्डिकुलर राख्ने कि लाइनमै लाइन काटेर राख्ने कि लाइनभन्दा माथि राख्ने कि बिलो राख्ने कि अन द लाइन भन्ने अप्सन गरौँ। प्यारललै राखौँ कन्टुरको। ओके गरौँ, ओके गरौँ। यसरी एनोटेसनहरू यसरी लाइनले प्यारलल लाइनै आउने गरी यसरी। अब यसको साइज बढाउनु पनि सक्यो। अझै निक्लेको कन्टुरलाई हामीले एउटा चिज गर्न सक्यौँ अझै। यसलाई लेबल एकछिन अफ गरौँ। यो कन्टुर अलि यस्तो चुच्चो चुच्चो आएको छ धेरै ठाउँमा। यसलाई स्मुथ पनि गर्न सक्यो हामीले।
अब कतिको स्मुथिङ भएको छ चाहिँ यो जुम गरेर हेर्नुपर्ने हुन्छ हामीले। थोरै क्वान्टिटीमा भनेको हुनाले यतिको स्मुथ भएको छ ल, किनकि 1 मिटरको कन्ट्रोल इन्टरभल छ, हामीले धेरै गरेर नि भएन। यो जस्तो चुच्चो भएको ठाउँ स्मुथ भएर अलिकति घुमेर आयो। अब यस्तै सबै ठाउँमा यसै गरी स्मुथिङ बनाएको छ यसले। जहाँ जहाँ चुच्चो चुच्चो थियो त्यहाँ चाहिँ चुच्चोहरू हटाएर स्मुथ बनाइदिएको छ कन्टुर। कन्टुर स्मुथ भयो। अब यसलाई लेभलिङ पनि त्यहीँबाट गर्न सकियो। अब यो स्मुथ भयो कन्टुर आइसकेपछि यो कन्टुरलाई चाहिँ हामीले हटाइदियो पनि भयो, किनकि स्मुथवाला हामीले राख्छौँ। यसरी एरियाको कन्टुर म्याप पनि तयार भयो। अब यही प्रोसेस हामीले मोडल बिल्डर युज गरेर पनि गर्न सकिन्थ्यो। क्रिएट टिममा जोड्नु पर्यो। इम्पोर्ट फिचर क्लास त्यो भयो। क्रिएट टिममा टिम 1 भनौँ। टिम बनिसकेपछि अब के चाहियो हामीलाई फेरि मैले ड्याममा टिम 1 भयो। अनि रास्टर कहाँ भन्ने, रास्टरलाई डिएम भनेको थियो, यसलाई पनि डिएम बनाइसकेपछि अब यसैबाट कन्ट्रोल यसरी सानो कन्ट्रोलभित्र रास्टर हाम्रो भर्खर बनाएको डिएम1 अनि कन्ट्रोललाई नि कन्ट्रोल1 दुईटा मेथडले गरेको मात्र। हामीले त्यसरी गरे पनि केही फरक पर्दैन। यसरी मोडल बनाएर गऱ्यो भने एकैचोटि फाइनल आउटपुट देखिने भयो। अब यो कन्ट्रोललाई हामीले स्मुथ गर्ने भयो।
चाहिँ राख्ने भयो कन्ट्रोल गर्नुको हाम्रो एजिएस भन्ने फोल्डर भयो मा यही प्रोसेस हो हामीले भिन्न भिन्नै तरिकाले गर्दा नि यही प्रोसेस गरेको हो डेम 1 भन्ने हाम्रो डाटा भयो हाम्रो त्यो डाटाबाट क्रिएट टिन गरेर टिन 1 भन्ने बनायौँ अनि त्यो टिन 1 बाट टिन 2 रास्टर गरेर डिएम 1 भन्ने बनायौँ डिएम 1 बाट कन्टुर बनायौँ कन्टुर 1 भन्ने कन्टुर 1 लाई स्मुथ गरेर कन्टुर 1 अन्डरस्कोर स्मुथ भन्ने बनाइयो अब यसलाई सेभ गरेर पनि राख्न सक्यो हामीले हैन यसलाई रन गराइदिउँ त यसरी हाम्रो कम्प्लिटेड भन्यो क्लोज गरिदिउँ अब यसलाई मैले सेभ गरेर राख्न पनि सकेँ टुल बक्स भित्रै पहिला टिन थियो भने अहिले टिन 1 भन्ने पनि बनिसक्यो डिएम पनि 1 अर्को बनाइसक्यो सेम हो कुरा चाहिँ कन्टुर पनि कन्ट्रोल 1 र कन्ट्रोल 1 स्मुथ बनाइसक्यो अब यसलाई हामीले तानेर ल्याउन सक्यो त्यही कुरा हो गरेको यहाँ चाहिँ हामीले मोडल बनाएर गर्यौँ यही कुरा यहाँ चाहिँ एकैचोटि सबै एकैचोटि हुने भयो त्यहाँ चाहिँ सेपरेट रूपमा हामीले गरेका थियौँ यसरी हामीले मोडल बनाएर पनि गरियो इन्सर्ट त्यही मेथड हो मैले ड्र्याग गरेर ताने अब इन्सर्ट गर्दै गरे पनि त्यही कुरा भयो भ्यालिडेट रन सबै काम भइसकेको छ यहाँ हामीले गरेर हाम्रो फाइनल आउटपुट पनि आइसकेको छ त्यो आउटपुट चाहिँ हामीले तानिएन अब डेमो 1 बाटै गरेको जस्तै कन्ट्रोल अन्डरस्कोर स्मुथ चाहिँ पहिला हामीले बनाएको हो भने अब अहिले कन्ट्रोल 1 अन्डरस्कोर स्मुथ चाहिँ नयाँ बनाएको भयो यसलाई चाहिँ यहाँ अब एउटै हो यो कोअर्डिनेट सिस्टम इलिप्सोइड एउटै हो कलर पनि एउटै आयो कि यसमा केही भिन्नता हुँदैन एउटै चिज बनाउने हो उसले मात्र प्रोसेस त्यही भएर एउटै चिज दुईटा बनाइयो
यसमा चाहिँ एनोटेसन छैन, एनोटेसन भएको होला हामीले हटाइयो। अब यसमा चाहिँ एनोटेसन लेभल फिचर गरेर सिधै आउँदैन भने अघि हामीले गरे जस्तै प्रोपर्टिजमा जाने, प्रोपर्टिजमा लेभल्समा कुन चाहिँ फिचर लेबल गर्ने भनेर त्यही दिइरहेको हुन्छ। जस्तै लेभलमा म यहाँ आइडी छ, आइडी भयो भने आइडीवाला चाहिँ देखेर आउँछ। हामीले कन्टुर छान्यो भने कन्टुर आउने भयो। अनि यहाँ लेभल फिचर्स यसमा टिक हान्नु पऱ्यो, अनि यहाँ कन्टुर राख्नै पऱ्यो। अब अलिकति ठुलो चाहिन्छ भने 10 बनाइदियो, कलर अर्को राख्छु भने कलर अर्को चेन्ज गरिदियो। प्लेसमेन्ट प्रोपर्टिज अब लाइनभन्दा माथि राख्छु अथवा अन द लाइन राख्छु भने अन द लाइन राख्नु पाइयो। अनि कन्टुरको प्यारललै राखे राम्रो, अरू त्यति राम्रो देखिँदैन। डुप्लिकेट छ भने डुप्लिकेट नदेखाउँ भन्ने कुरा भयो। अन द लाइनवालामा राखेर मैले टिक गरिरहेको छु, ओके गरेँ। अब कन्टुरको बारेमा चाहिँ हामीलाई अलिअलि ज्ञान भएको हुनु पऱ्यो बुझ्नलाई, कन्टुर म्याप बुझ्नलाई। हुन त टिनले पनि बुझाइदिन्छ, टिनले डिएमले पनि राम्रोसँग बुझाइदिन्छ। जस्तै अब यो ठाउँ तलको यो रिभर भनेर बुझ्नु पऱ्यो, रिभरमा यस्तो कन्टुर हुन्छ भनेर त्यो कुरा हामीले बुझ्या हुनु पऱ्यो। अनि स्लोप एरियामा एकदम नजिक नजिक टाँसिएको हुन्छ, अलिक फराकिलो भएको ठाउँमा चाहिँ प्लेन एरिया लगभग प्लेन भनेर बुझ्नु पऱ्यो। जस्तै यो कन्टुर मैले अफ गरेँ भने टिन हेऱ्यो भने टिनले पनि मलाई धेरै कुरा बताइदिन्छ। जस्तै तलको निलो एरिया भनेको लो हाइटमा भएको, त्योभन्दा माथि यो, त्योभन्दा माथि जसरी यो कलर चेन्ज भइरहेछ, कलर चेन्ज अनुसार हाइट पनि बढ्दै गएको भन्ने हामीले यहाँ ऊबाटै देख्न सक्छौँ। त्यो हिसाबले यो एरिया कस्तो छ भनेर टिनले पनि उ गर्न मद्दत गर्यो। अर्को कुरा डिएमले पनि मद्दत गर्यो। एकदम डार्क कालो भएको ठाउँ लोमा, बिस्तारो अब कलर सेतो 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 हुँदै गएको हाईमा भन्ने त्यसरी बुझ्यो डिएमले। अब हामीलाई यो सबै एरिया चाहिएन, अझै अलिकति थोरै एरियामा चाहिँ स्टडी गर्नु पर्यो भने अझै हामीले यसलाई क्लिप पनि गर्न सकियो। क्लिप गर्नुको लागि पहिला हामीले एउटा पोलिगन बनाउनु पर्ने हुन्छ। अब यो डाटा अलि हाई भएर यसले कन्टुरले लोड हुने टाइम लाग्यो जस्तो गरिरहेछ। डिएम पनि गर्न सक्यो, कन्टुर पनि हामीले ट्रिम गरेर आफूलाई चाहिने एरियामा त राख्न सक्यो। अब त्यसको लागि नयाँ हामीले एउटा क्याटलगमा गएर नयाँ बनाइनु भयो, अथवा मैले जस्तो यो ड्रइङवाला टुल ल्याउनु भयो भने जस्तै त्यही राइट क्लिक गरेर ड्र भन्ने आउँछ। ड्रमा के बनाउँछु त म अब रेक्टेङ्गल बनाउन पनि सक्छु, मेरो एरिया छानेर पोलिगन बनाउन पनि सक्छु, सर्कल बनाउन पनि सक्छु। मैले रेक्टेङ्गलै बनाउँछु भने जस्तै यति एरिया मात्र म छान्छु। त्यति कन्ट्रोलले धेरै स्लो बनाइरहेछ। यति एरिया मैले छाने। अब यसैलाई मैले फिचरको रूपमा बनाइदिन्छु। अब मैले नत्र चाहिँ क्याटलगमा गएर मेरो फोल्डर, हाम्रो जिआइएस भन्ने फोल्डरभित्र राइट क्लिक गरेर न्यू सेभ फाइल बनाएर सेभ फाइलको नाम डिलिट भयो। यसरी मैले क्लिप पोलिगन भन्ने पोलिगन फिचर उताबाट बनाएर अनि यहाँ यसलाई स्टार्ट एडिटिङ गरेर
स्टार्ट एडिटिङको यो कन्ट्रोलले नै ह्याङ गरिरहेछ। कन्टिन्यू गरौँ, त्यसपछि यो लिउँ क्रिएट फिचर, एडलक एक्सन अफ गर्नु। क्रिएट फिचरमा क्लिप अन्डरस्कोर पोलिगन त खाली छ, मैले उताबाट बनाएको मात्र हो, सेभ फाइल क्रिएट गरेँ। अब यसलाई रेक्ट्याङ्गल लिएर मैले रेक्ट्याङ्गल त बनाउनु छ। यसलाई स्किप गरिदिएँ मैले, त्यो थिचेको ठाउँ नि स्किप गर्दा जाँदो रहेछ है। धेरै स्लो भयो। ल मानौँ यति एरिया मैले छान्दैछु, यसलाई यति क्लिक गरिदिउँ। धेरै स्लो गरायो यो कन्ट्रोलले। मानौँ यति एरिया मैले लिएर सेभ एडिट गरेर यो पनि एउटा प्रोसेस भयो। अनि यसलाई होलो बनाएर सरी ओके गर्ने यो एउटा प्रोसेस भयो। What is the purpose of this particular step? Where will this lead to our goal? कुन प्रोसेसको कुरा गर्नु हामीले? यो क्लिप गर्नेवाला अब क्लिप किन मैले यहाँ देखाइरहेको छु भने हामीलाई अब चाहिने एरिया भन्दा बढी हुन सक्छ। त्यही भएर जस्तै अब कुनै एरियाको मात्रै एनालाइसिस गर्छु भने क्लिप युज गर्न पाइयो भनेर मात्र मैले त्यो देखाउन खोजेको हो। फिचरहरू क्लिप गरेर हामीले त्यो पोलिगन भित्र पर्ने फिचरहरू जस्तै मेरो स्टडी एरिया अब मलाई यसमा पनि पार्टिकुलरली ड्याम बस्ने ठाउँको मात्र अलि स्टडी गर्नु पर्यो भने जस्तै ड्याम त अब यो सबै एरियामा बस्दैन। ड्याम त मानौ यो एरियाको अब रिभरको यताउति बस्ने त हो नि, बस्छ भने मलाई त्यो एरिया मात्रै स्टडी गर्न मन लाग्यो भने त्यो एरिया मात्रै क्लिप गरेर अरू चाहिँ हटाएर अनि त्यो मात्रै स्टडी गर्न सकियो भन्ने कुरा हो। किनकि डाटा जति धेरै भयो उति ह्याङ हुँदै जाने भयो होइन। त्यो हिसाबले मलाई चाहिँ यो एरियाको मात्र स्टडी गर्नुपर्ने छ। सबै स्टडी गर्नुपर्छ ठिक छ, पार्टिकुलरली मलाई चाहिएको खण्डमा चाहिँ मैले क्लिप गरेर आफ्नो एरिया मात्र युज गर्न सक्ने भएँ भन्नको लागि मात्र मैले देखाउन खोजेको हो होइन। अरू यसको युज खासै के होइन, मलाई चाहिने एरिया मात्र म गर्न चाहन्छु भने गर्न सकियो भन्ने कुरा मात्र हो। अनि दुई तरिकाले गर्न सकियो भनेर म भन्दै थिएँ। ल ठिकै छ, यो क्लिपतिर नजाउँ उसो भए होइन।
क्लिपको कम्प्लिट गरौँ कि यतिकै छोडिदिँदा पनि भयो होइन? यसो कसैलाई आउँछ अब आउने मान्छेहरू हुनुहुन्छ, अब आउनेहरूलाई त्यो कन्टुर पनि निकाल्न सबै प्रोसेसै आउँछ होला आउनु त होइन? अब नआउनेहरू पनि हुनुहुन्छ, त्यो हिसाबले मैले अब कम्प्लिटै गर्दा ठिक हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ है। किनकि एकजनाको लागि मात्र हेरेर पनि भएन मैले। अब यही कन्टुरसम्म पनि सबैले गर्नुभएको छ कि छैन एकचोटि मलाई उ गर्नु है। किनकि अब जसले गरिरहेछ उसलाई त आयो होइन? कन्टुर निकाल्ने कामसम्म यो डिएम टिन गर्ने कामहरू सबै कम्प्लिट भएको छ कि छैन? तपाईँहरू भन्नुहोस् है, यहाँ नबोल्यो भने फेरि सुनिँदैन कि। सर पहिला डाटा चाहिँ लोड गरिसकेपछि सर हजुर। त्यही डाटा फेरि एक्सपोर्ट गरेर नगरेर डाइरेक्ट गर्न मिल्दैन सर? त्यही सुरुमै जुन लोड गरेको डाटामै सबै काम गर्न मिल्दैन सर उ नगरेर? त्यसलाई एक्सपोर्ट नगरिकन हजुर। भने त्यो डलर इभेन्ट्सवाला आएको छ, त्यो इभेन्ट्सबाटै काम गर्ने भन्नुभयो तपाईँले? हजुर हजुर। मिल्छ, त्यसबाट पनि काम हुन्छ, तर त्यो भने पर्मानेन्ट भएन क्या मैले भन्नु खोजेको। त्यो तपाईँले प्रत्येकचोटि एक्सेल तानेर त्यो त फेरि गरिरहनु पर्ने भयो। एक्सपोर्ट गरेर एउटा सेभ फाइल भने त्यो एक्सेल हामीलाई अब कहिले पनि चाहिएन भन्नु खोजेको कि। एक्सेल हराए पनि हाम्रो त सेभ फाइल रहिरह्यो, अनि त्यो सेभ फाइलबाट काम गर्दा चाहिँ राम्रो भन्ने हो। त्यो एक्सेलको त्यो टेम्परेरी फाइलबाट काम गर्नुभन्दा पनि सेभ फाइल एउटा हामीले छुट्टै बनाइसकेपछि त्यसबाट चाहिँ गर्दा राम्रो। तपाईँको सबै काम त्यसैबाट भइरहेछ भने केही फरक परेन होइन? काम हुनुपर्ने हो मेन, यो गर्दा उ गर्दा भन्दा नि तपाईँको कन्टुर बन्ने काम बनिरहेछ भने त सकिहाल्यो। सबै काम भइरहेछ भने सकिहाल्यो। के टिन बनाउँदाखेरि चाहिँ कुनै बेलामा चाहिँ समस्या आयो होइन? पछि चाहिँ फेरि अर्कोचोटि फेरि प्रोसेस रिपिट गर्दा चाहिँ आयो। ठिकै छ, त्यसरी गर्नु तपाईँलाई युजफुल जस्तो लाग्छ भने त्यसरी गर्दा पनि केही फरक परेन। न त नर्मल्ली चाहिँ एउटा एक्सपोर्ट गरेर सेभ फाइल बनाउनु भयो भने अनि त्यो एक्सेलवाला डाटा तपाईँलाई अब चाहिएन, त्यो डिलिट गरेर अनि हामी त यहाँ सेभ फाइल अथवा फिचर क्लासहरूमै उ गर्छौँ नि त। त्यो हिसाबले सेभ फाइलै बनाउनु भयो भने राम्रो भन्ने मेरो उ चाहिँ। तर तपाईँको काम चलिरहेछ त्यसरी नै भइरहेछ भने केही फरक परेन। अब हामीलाई चाहिने आउटपुट त अरू नै हो होइन? आउटपुटहरू निस्किरहेछ भने हामीलाई केही फरक परेन। हस् हस्।
क्लिप गर्नलाई क्लिप एनालाइसिस युज गरियो। अब रास्टर गर्न चाहनुहुन्छ भने क्लिप डाटा म्यानेजमेन्ट गरे पनि भयो, अथवा एक्सट्र्याक्ट बाई मास्क भन्ने पनि पाइन्छ, त्यसबाट गरे पनि भयो। डिएमलाई पनि मैले गर्दिनँ अरे क्लिप पोलिगन भित्रको। एक्सटेन्ड भित्रको चाहिँ दियो, यता छेउ यता छेउ यता छेउ यता छेउ यो भयो। यहाँ हाम्रो एरिया उ छ भने मात्र मैले भनेको, अरू केही हैन। एरिया हाम्रो एरिया यो छ, टिन यो छ, ड्याम यो छ हैन। यसमा भयो रास्टरमै बनाउने हो भने त्यो स्लोपवाला गरौँ, रास्टरवाला पनि बनाइहेरौँ एकचोटि। बनेको छ स्लोप नभएको एरिया र धेरै भएको एरिया चाहिँ छुट्टिने भयो। हामीले रोड बनाउनु पर्यो, रोड अब त्यो पनि हामी गर्छौँ गर्न त। अब त्यसको लागि अरू पनि चाहिन्छ, अब इमेज क्लासिफिकेसन गर्नलाई इमेज गरिरहेको छु मैले। मेन चाहिँ स्लोपको फ्याक्टर हुन्छ। जस्तै रोड बनाउँदाखेरि हामीले दुईटा सोर्स र डेस्टिनेसन पोइन्टको बिचमा अलाइनमेन्ट, जस्तै दुईटा यहाँदेखि यहाँसम्म रोड बनाउनु पर्ने भनेर हामीलाई अलाइनमेन्ट दिएको छ। सोर्स र डेस्टिनेसन पोइन्ट छ, त्यो सोर्स र डेस्टिनेसन पोइन्टको बिचमा हामीले 4-5वटा म्यापहरू एनालाइसिस गरेर अनि लिस्ट कस्ट पाथ रुट चाहिँ एउटा बनाउन सकिन्छ, बनाउँछ त्यो मेथडबाट। अब त्यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि एउटा यही स्लोपवाला नै चाहियो। स्लोप जति कम भयो उति हाम्रो एरिया, स्लोप कम भएको एरियाबाट जति हाम्रो रुट जान्छ त्यति नै हामीलाई बनाउन सजिलो हुन्छ। पैसा कम त त्यसैबाट पर्ने भयो, किनकि नर्मल टेरेनबाट हामीले लान साथै पैसा त त्यतिकै कम पर्ने भयो। त्यसैले अब नर्मल टेरेन भएको कुन छ अझै त्यसलाई अझै क्लास गर्न पनि सकिन्थ्यो हैन। नर्मली यो त हामी फेरि गर्छौँ एकचोटि। यो भयो। अब हामीलाई के पनि चाहिन्छ भन्दाखेरि एउटा चाहिँ स्लोपवाला भयो,
स्लोपले मेन फोकस स्लोपलाई नै गर्नु पर्यो, किनकि स्लोप भएको एरिया छलेर हामीले रुट लग्यौँ रोडको लागि भने अब कटिङ फिलिङको समस्या पनि त्यति धेरै नआउने भयो। अनि अब धेरै कुरा बच्ने भयो, वालहरू लाउनु नपर्ने भयो, स्लोप छ भने यता फिलिङ यता ऊ होला होइन, त्यो धेरै कुराहरू बच्ने भयो, त्यो एउटा भयो। अर्को चाहिँ हामीले अब यसै गरी जसरी स्लोपलाई क्लास बनायौँ त्यसै गरी अर्को हामीले ल्यान्ड युज अथवा ल्यान्ड कभर म्याप पनि बनाइयो भने अब त्यसको लागि चाहिँ इमेज लिएर इमेज क्लासिफिकेसन गर्नुपर्ने हुन्छ हामीले होइन। त्यो बनाइयो भने अनि कुन एरियाबाट जाँदा राम्रो कुन एरियाबाट नजाँदा राम्रो त्यहाँ पनि यसै गरी क्लास बनाएर हामीले छुट्याइदिनु पर्ने भयो। त्यसै गरी अर्को हाम्रो सोइल अथवा जियोलोजीको म्याप पनि पाइयो भने त्यो म्याप हेरेर अलि बलियो ठाउँलाई चाहिँ 1 त्यसै गरी रिक्लास गर्न सकियो, त्यहाँ पनि बलियो ठाउँलाई 1 अनि अलिक कमजोर भएको ठाउँलाई लास्टतिर 5 तिर अथवा त्यसरी राखेर त्यो पनि क्लासिफाई गर्न सकियो। अनि पपुलेसन भएको पनि छान्न सक्यो, पपुलेसन डाटा पाइयो भने पपुलेसन धेरै भएको एरिया जस्तै बस्ती भएको ठाउँ त रोडले छुनु पर्यो, त्यो हिसाबले पपुलेसन अनुसार पपुलेसन म्याप अब डेन्सिटी म्याप अथवा त्यो पाइयो भने त्यो, नत्र सेटलमेन्ट एरिया हेरेर त्यो पनि गर्न सकियो। तर त्यो 3-4 वटा म्यापहरूको कम्बाइन भएपछि अनि हामीले एउटा सोर्स मानौँ यहाँ सोर्स छ यहाँ डेस्टिनेसन छ भने त्यो दुईटाको बिचमा लिस्ट कस्ट पाथ एउटा उसले निकाल्ने भयो। अब यो चाहिँ हामीले सुरुमै डेस्क स्टडीको फेजमा गरेर अनि फिल्डमा गएर भेरिफाई गर्दा चाहिँ राम्रो हुन्छ, अनि पछि ल्याउँदा हुन्छ। यसरी स्लोप म्यापसम्म हामीले एउटा बनायौँ। अब इमेज क्लासिफिकेसनको लागि चाहिँ अब हामीलाई धेरै ब्यान्ड भएको इमेज भए त राम्रो हुन्थ्यो, सेटेलाइट इमेजै। त्यो पनि मैले ल्यान्डसेटबाट डाउनलोड गर्न त खोजिरहेको छु। अब त्यो डाउनलोड गर्न सकेँ भने म हाम्रै अब लगभग यही एरियाको भयो भने हामीलाई सहिलो हुन्थ्यो, सबै एउटै एरियामा काम गऱ्यो भने सहिलो हुन्थ्यो। नेपालकै यही एरियाको पाइएछ ल्यान्डसाइड इमेज भने ल्यान्डसाइड इमेज म गर्न खोजिरहेको छु। त्यो भयो भने 10 ब्यान्ड जतिको इमेज पाइन्छ हामीलाई। अनि त्यो भयो भने हामीले धेरै अनि इमेज क्लासिफिकेसन गर्दाखेरि अब अनसुपरभाइज त यतिकै पनि गरिदिइहाल्छ, अनसुपरभाइज त्यति ऊ आएन। हामीले अब सुपरभाइज ट्रेनिङ स्याम्पल दिएर सुपरभाइज क्लासिफिकेसनै गर्दा राम्रो हुन्छ। अब सिम्पली टु इमेज त एउटा अब गुगल अर्थको इमेज ल्याएर पनि गर्न सकिन्छ, केही नभएको उसमा चाहिँ हामीले जस्तै गुगल अर्थकै इमेज पनि ल्याएर ल्यान्ड सिम्पल हामीलाई ट्राइङको लागि मात्र चाहिँ त्यो पनि हामीले गर्न सकिएला। अब इमेज यसैबाट हाई रिजोल्युसन इमेज पनि मैले लान सकेँ। अनि त्यसलाई ठाउँमा पुर्याउनलाई मैले 4 वटा पोइन्टहरू पनि दिन सकेँ। जस्तै 1 भयो, यहाँ राख्थेँ।
यसलाई चाहिँ मैले सेभ इमेज गरेर अब इमेज मैले अरू केही नराख्दा राम्रो हुन्छ किनभने मलाई त्यहाँ त खाली इमेज भए राम्रो हुन्छ इमेज क्लासिफिकेसन सहित गर्नलाई यो छेउछेउको ऊ चाहिँ आउने नै भयो ठिकै छ त्यो अब ठाउँमा लानलाई पनि 1 2 3 4 त मलाई चाहिने भयो रिजोल्युसन अब म्याक्सिमम रिजोल्युसन जुन प्रोभाइड गर्न सक्छ यसले मलाई दियो भने त्यो राम्रो भयो त्यसपछि जिआइएस भित्र स्यान्जा भनेर यो एकैछिन अलिकति टाइम लाग्ला त्यो बिचमा मैले ठिक छ यो एकैछिन टाइम लाग्छ त्यही इमेज ल्याएर मैले स्लोप म्याप त मैले डिएमबाट बनाएँ डिएमबाट स्लोप म्याप सहिलो भयो तर अब ल्यान्ड युज म्याप त बनाउनको लागि कि चाहिँ अब पोलिगन त्यही टोको म्यापलाई पोलिगन बनाउँदै फरेस्ट एरिया सेटलमेन्ट एरिया छुट्याउँदै पोलिगनले जोड्नु पर्यो नत्र अब यहाँ इमेज क्लासिफिकेसन भन्ने हामीलाई अभाइलेबल छ भने किन त्यो गरिरहनु इमेज एउटा चाहियो इमेज भएपछि हामीले इमेज क्लासिफिकेसन गर्न सक्ने भयो अब इमेज क्लासिफिकेसन ल्याएर त्यसलाई एकचोटि अनसुपरभाइज अनि सुपरभाइज गरेर हेरौँ होइन सुपरभाइज भनेको चाहिँ अब अनसुपरभाइज भनेको चाहिँ सिधै कतिवटा यहाँ हुन्छ अनसुपरभाइज गऱ्यो भने चाहिँ सिधै कतिवटा क्लास बनाउने भन्ने हुन्छ मैले अब जस्तै मैले इमेजै हेर्छु यहाँ इमेज हेर्दाखेरि कतिवटा क्लास होला त एउटा फरेस्ट होला एउटा एग्रिकल्चरल ल्यान्ड होला एउटा सेटलमेन्ट होला एउटा अब वाटर बडी होला एउटा बगरको स्यान्डहरू भन्न सकेला एउटा ब्यारन ल्यान्ड भन्न सकेला अनि रोडहरूलाई पनि रोड अब त्यस्तै ब्यारन ल्यान्डमै राख्नु पनि सक्यो त्यो हिसाबले कम्तीमा नि 5-6 वटा त मैले क्लास बनाउन सकेँ त्यो हिसाबले अनसुपरभाइज गर्ने हो भने चाहिँ सिधै मैले अनसुपरभाइजमा गएर यतिवटा क्लास बनाऊ भने उसले क्लास बनाइदिन्छ 1 2 3 4 7वटा क्लास बनाऊ भने 1 2 3 4 5 6 7 बनाइदिन्छ अब त्यो प्रत्येक 7वटालाई कलरले छुट्याइदिन्छ अनि त्यो प्रत्येक कलरको नाम के चाहिँ मैले पछि आफैले दिनुपर्ने हुन्छ अब सुपरभाइज इन्टरेक्टिभ सुपरभाइज गर्छु भने यहाँ त्यो अफ छ अहिले किनभने त्यसको लागि पहिला हामीले उनै ट्रेनिङ स्याम्पल गरेर उनै बनाएको छैन ट्रेनिङ स्याम्पलमा भने स्याम्पल हामीले दिँदै जाने जस्तै वाटर बडीको लागि मैले दिनु पर्यो भने यहाँ वाटर बडी भएको ठाउँ इमेज बने जस्तो लाग्यो ल ठिक छ इमेज बनेको भए इमेजलाई नै तानौँ पहिला यो पनि यो 1 2 3 4 हामीले बनाएको इमेज बनेको चाहिँ यो चिजलाई यसो गरौँ उसको यसलाई फाइल बनाएर सेभ अस्तिको नि सेभ गरेन सेभ गरौँ एउटा कुनै नाममा हाम्रै फोल्डरभित्र अनटाइटल्ड हुन्छ अनटाइटल्ड 1 2 3 जे बनाए पनि सेभ टु अनटाइटल्ड टु भन्दा यस भने यो क्लोज भयो मैले यहाँ गएर मेरो त्यही फोल्डरभित्र जिआइएस भित्र गएर अनटाइटल्ड टु खोलेँ भने सिधै जस्तो अवस्थामा मैले क्लोज गरेको छु त्यस्तै अवस्थामा आउँछ एउटा मैले एड फोल्डर गरेर नयाँ फोल्डर अनटाइटल्ड भन्दा नि जियोको लागि चाहिने फोल्डर भएको जियोको लागि चाहिने फोल्डर बनाएँ त्यो फोल्डरमा अहिले बनाएको 1 2 3 4 चाहिँ यो जियो भन्नेमा हालेँ अब जियोलाई चाहिँ मैले सेभ एसएस जियो नै भनेर गर्छु सेभ गरिदिन्छु यो 4वटा पोइन्ट पनि चाहियो हामीलाई यसरी सेभ भयो होला अब यो जस्तो देखाउनु मात्र खोजेको यसलाई अब एउटा नयाँ खोलौँ इमेज क्लासिफिकेसन गर्नलाई
स्याङ्जा भन्ने इमेज उताबाट आएको जस्तो त लाग्छ। यस्तो इमेज आयो हाम्रो कतिको एनालाइसिसलाई ठिक छ, ठिकै छ। यतिकोलाई हामीले गर्न सकिन्छ। अब सेटेलाइट इमेजै पाइयो भने म गर्छु, त्यो पनि ट्राई नै गरिरहेको छु। कोहीसँग छ भने नत्र निकाल्न सकिन्छ भने निकालेर उ गर्दा पनि हुन्छ, हामी त्यसैमा गर्न सकिन्छ। अब क्लासिफिकेसनमा यही छ। अब पहिला यसलाई उनी गर्नु पर्यो, यहाँ क्लासिफिकेसन त अलि फोल्डर मात्रमा आयो होइन, फोल्डर मात्र तानु, जियो भन्ने नै नाम छ। ठिक छ, ओके गरौँ। यस्तो खाले बनेर आएको बाङ्गो। बाङ्गो नै तानेछौँ र हामीले। पहिला जिरो पेन्सिलमै जानु पर्यो। त्यसलाई जिरो पेन्सिलमा गएर फिट टु डिस्प्ले गर्दाखेरि यस्तो आयो। यसमा त यो अर्कै पोइन्ट आयो क्या, होइन यही नै हो भनेर। ठिकै छ, यसरी चारवटा आउनु त नपर्ने, तर गर्ने तरिका चाहिँ यही हो। केही न केही इरर आयो, यसलाई भोलि हामी फेरि गर्दा गरौँला। फेरि एकचोटि गरौँ। यसरी हामीले चारवटा पोइन्ट पनि छुट्टै तानियो, इमेज पनि छुट्टै तानियो, र त्यो चारवटा पोइन्टको आधारमा त्यो इमेजमा भएको चारवटा पोइन्ट तानेर हामीले गर्ने। यसलाई एकचोटि ट्राई गर्नु होला तपाईँहरूले। यो ठाउँमा आउनु पर्ने। अहिले अलिकति केही न केही इरर भयो यहाँ। यसलाई मिलाउँला नत्र रिमुभ गरिदिउँ। यसरी सिधा नै बस्नुपर्ने बस्नु त। हामीले तानेको पोइन्ट पनि 1 2 3 4 त नै हो। यस्तो भयो। अलिकति हुने भएछ, ठिकै भएको जस्तो लाग्यो अलिकति।
ठिकै छ। यो जियो रेफरेन्सिङको लागि यो पाटो भयो। यो भोलि हेरौँ ल, अहिले यसमा नअल्झौँ होइन। अब स्याङ्जालाई यो तपाईँहरू पनि ट्राई गरेर आउनु होला। अब यसलाई मैले अहिले जियो रेफरेन्सिङ गरिदिउँ। मैले इमेज क्लासिफिकेसनकै लागि भनिरहेको छु। पहिले तपाईँहरूले अलिकति उ गरेर आउनुभयो भने। अब इमेज क्लासिफिकेसन गर्दा पहिला सिधै अनसुपरभाइज गऱ्यो भने चाहिँ कस्तो आउला होइन। अब क्लास कतिवटा बनाउने, अब क्लास हामीले अघि उ गर्दाखेरि यसमा चाहिँ यो इमेजमा चाहिँ हामीसँग यही 3टा बाहेक अरू ब्यान्ड अभाइलेबल हुँदैन। अब नत्र सेटेलाइट इमेजमा चाहिँ 7 देखि 10 वटा ब्यान्डहरू डाउनलोड गर्न मिल्छ। अनि कुन ब्यान्ड कम्बिनेसन गर्यो भने के राम्रोसँग देखिन्छ भन्ने हुन्छ। जस्तै 432 मिलाएर राख्यो भने नेचुरल कलर, अब यो गुगल अर्थको पनि लगभग नेचुरल कलरै भनौँ। अब यसलाई चाहिँ खासै चेन्ज गर्न मिल्दैन। यसको ब्यान्डै हामीसँग 3टा बाहेक छैन। अब त्यो सेटेलाइट इमेज ल्याएर हामीले कम्पोजिट बनायौँ भने त त्यसमा हामीले अब कतिवटा ब्यान्ड तानेका छौँ, 6-7 वटा 7 वटा 10 वटै पनि डाउनलोड गर्न मिल्छ। 7 वटा डाउनलोड गरेको छ भने कुन राख्ने, पहिला 432 राख्यो भने नेचुरल कलर आउँछ। अनि त्यसै गरी अब फल्स कलर भन्छ, फल्स कलर 764, त्यसै गरी त्यो छ, त्यो डाउनलोड पनि गर्न मिल्छ। कुन कलर कुन ब्यान्ड कम्बिनेसन राख्यो भने के बढी राम्रोसँग देखिन्छ भन्ने कुरा। इन्फ्रारेडवाला राख्यो भने भेजिटेसन राम्रो देखिएला, त्यो हिसाबको उहरू छ। अब कुन ब्यान्ड, अब त्यो सेटेलाइट इमेजै डाउनलोड गर्यो भने चाहिँ त्यो अनुसार ब्यान्ड हामीले मिलाएर राख्न सकियो। जस्तै अब यहाँ 765 त्यसरी राख्न सकिन्थ्यो होला। अब हामीसँग यही नेचुरल बाहेक छैन, यहाँ अहिले अप्सन भएन। म त्यही पनि आएर डाउनलोड गरौँला। अब यहाँ 7 वटा यसले क्लास चाहिँ बनाइदियो। सबभन्दा पहिला हामीले हेर्नुपर्ने भनेको वाटर बडी चाहिँ यो भनेको बगर स्यान्डी एरिया रहेछ। यो चाहिँ वाटर बडी भयो। वाटर बडीलाई हरियो बनाउन खोजेको जस्तो मिलाएको छैन। त्यो अनसुपरभाइज गर्दा यसले खासै त्यति मिलाएको देखिएन। जस्तो यहाँ चाहिँ पानीहरू अलिक बढी देखिन्छ। पानीमा अलिअलि निलो नै राखेको छ, निलो ठिक छ। अब यहाँ माथि यो बाहेक अरू ठाउँमा पानी खासै हुँदैन, तर निलो आइरहेछ। अब अनसुपरभाइज गरेमा चाहिँ हामीले यो गरेर अब यसलाई सबै चेन्ज गर्दै हटाउँदै जानुपर्ने हुन्छ। अब त्यो गर्नुभन्दा हामीले पहिले सुपरभाइज गरियो भने चाहिँ, अब सुपरभाइजमा चाहिँ कसरी गर्ने भन्दाखेरि पहिला ट्रेनिङ स्याम्पलै बनाउनु पर्यो। हामीले ट्रेनिङ स्याम्पल बनाउनलाई पोलिगन लिने, पोलिगन लिएर अब मैले वाटर बडीमा 2-4 वटा ठाउँमा स्याम्पल बनाउँछु। जस्तै यो वाटर बडी हो, यो एउटा बन्यो वाटर बडी, यो भयो। त्यसै गरी अब यहाँ पनि वाटर बडी छ, एउटा भयो। त्यसै गरी पानी भएको ठाउँमा एउटा भयो, यहाँ पनि पानी छ। जति धेरै स्याम्पल दियो उति राम्रो क्लासिफिकेसन भएर आउँछ। यो एउटा भयो। एउटा भयो। जति धेरै दियो त्यति राम्रो। एउटा भयो। यहाँसम्म तिम्रो एउटा भयो। यसरी यहाँ हेऱ्यो भने मैले कतिवटा बनाएँ, 8 वटा बनाएँ। अब यो 8 वटालाई नै मैले सबै कन्ट्रोल गरेर यो मर्ज ट्रेनिङ स्याम्पल भनेर मर्ज गरिदिन्छु। किनभने यो क्लास 1लाई मैले बनाउने हो
वाटर बडी अथवा रिभरै भनिदिउँ ल, रिभर भनिदिउँ। कलर कस्तो राख्नु पर्यो यसको? निलो राख्नु पर्यो। भ्यालु 1 नै होस्, अहिले मैले क्लास दिँदाखेरि भ्यालु 1 नै होस्। यसरी मैले वाटर बडीको लागि एउटा ट्रेनिङ स्याम्पल बनाएँ। अब यसै गरी म अर्को पोलिगन छ, पोलिगनमा अब के हेर्छु? पहिला फरेस्ट मात्र हेर्छु। यसरी फरेस्टको पनि मैले बनाएँ। 1/2 देखि 2 देखि 14 सम्मलाई मर्ज गरेर मैले यसलाई यसरी मैले अब बनाउँदै जानुपर्ने भयो। अब कल्टिभेटेड ल्यान्ड भनेर बनाउँछु, कल्टिभेटेड ल्यान्ड बनाउँदै जान्छु हैन। अब तपाईहरु एकचोटी ट्राई गर्नु होला यसलाई हैन। मैले दुईटा बनाएँ, अब जति धेरै ट्रेनिङ स्याम्पल बनाए त्यति राम्रो। ट्रेनिङ स्याम्पल बनाउने, मर्ज गरिदिने अनि कलर दिँदै जाने बनाउने। अब त्यो भन्दा यो अनसुपरभाइजमा बनेको भन्दा त्यो चाहिँ पक्कै पनि राम्रो आउनुपर्छ। अब अनसुपरभाइजमा त्यति राम्रो आएको छैन, यो वाटर उहरू नै मिक्स भएर आएको छ। अब हामीले जति राम्रो दियो, अब सेटेलाइट इमेज चाहिँ पाइयो भने चाहिँ म ल्याउँछु ब्यान्डवाला, त्यसले चाहिँ कुनमा कुन राम्रो देखिने, कुनमा कुन राम्रो देखिने, कुन मिक्सचर गर्दाखेरि भनेर त्यो दिएको हुन्छ। त्यो हिसाबले अब वाटर बडी मात्र राम्रो देखिनलाई कुन ब्यान्डको मिक्सचर चाहिन्छ, त्यसले गर्दाखेरि वाटर ब्यान्ड छुट्याएर त्यो ब्यान्डमा हेरेर मैले पोलिगन राख्न सक्छु वाटर बडीको लागि। भेजिटेसन राम्रो देखिनको लागि कुन ब्यान्डको कम्बिनेसन राख्नुपर्छ, त्यो भयो भने मैले भेजिटेसन मात्र त्यहाँ भेजिटेसनको लागि चाहिँ त्यहाँ पोलिगन बनाउन सक्छु त्यहाँ हेरेर। त्यो हिसाबले अलि राम्रो आउँछ भन्ने कुरा हो। अब यसरी गर्दा पनि हामीलाई सिक्नको लागि अहिलेलाई प्र्याक्टिसको लागि चाहिँ यसरी पनि केही फरक पर्दैन। अब यसरी टेन स्याम्पल सबै बनाइसक्नु भएपछि अनि यहाँ इन्टरेक्टिभ सुपरभाइज क्लासिफिकेसन भन्ने हुन्छ। सुपरभाइज क्लासिफिकेसन गरेर क्लासहरुको अहिले मैले दुईटा मात्र मैले 5-7 वटा बनाउनु पर्ने थियो। त्यो हिसाबले एकचोटि तपाईहरु ट्राई गर्नु होला। यसको यो जियो रिफरेन्सिङ गर्दा अघि के समस्या आएको त्यो म भोलि सल्भ गरौँला। अनि मैले सुरुमा पठाएको जस्तो भनेर सिमरुथ र साखको यसलाई चाहिँ जीआईएसमा एकचोटि तानेर जियो रिफरेन्सिङ गरेर हेर्नु होला। त्यो पठाएको तपाई ढिला आएर तपाईले यो इमेज पाउनु भएको। अनि 84 को बोर्डहरुको छ। मैले सुरुमा देखाएको थिएँ, नआउनेहरुले हेर्नु होला। त्यहाँ एउटा 81 मा छ, एउटा 84 मा छ, जोइन हुनुपर्ने बोर्डरमा छ। यसलाई जियो रिफरेन्सिङ गर्नु एकचोटि जीआईएस मा कहाँ आउँछ त्यो भने भोलि डिस्कस गरौँला यसको बारेमा। सेटेलाइट इमेजै पाइहाल्यो भने ठिकै छ, नत्र यसलाई जियो रिफरेन्सिङ गर्दा 4 वटा पोइन्ट चाहिँ ठिक ठाउँमा आएन। यसलाई म भोलि हेरौँला हैन। यो अब हामीले इमेज क्लासिफिकेसनलाई गर्न लाग्यो, यो पनि गरिहालौँ भनेर गरेको। अब
ठिकै छ, यसमा के इरर आछ यो भोलि हेरौँला। नर्थ अलिकति घुमे रोटेट भयो जस्तो लाग्यो, त्यसलाई मिलाउन सकिएला, केही फरक पर्दैन। नर्थै अलिकति घुमेको रहेछ, त्यही भएर रोटेट अलिकति भएको रहेछ नर्थ घुमेर। ल ठिकै छ, यसलाई मिलाउँला। खास नर्थ घुम्न नदिनु पर्ने हो, यस्तो सिधा हुनुपर्ने, डाटा यस्तो भएर आएको हो, त्यो अरू केही होइन। मैले जुम गरेर गर्ने बेलामा चाहिँ नर्थ यसरी घुमेको रहेछ इमेज गर्ने बेलामा, पछि पोइन्टहरू लिने बेलामा चाहिँ नर्थ सिधा भएर आयो, त्यति हो यसमा इरर भएको। पोइन्टहरू आउँदाखेरि नर्थ सिधा भएर आएको हुनाले यसरी बाङ्गो भएर आयो, त्यति इरर भएको रहेछ। मैले पहिला ख्याल गरिनँ, पहिला इमेज सेभ गर्ने बेलामा चाहिँ नर्थ यस्तो भएको रहेछ, इमेज सेभ गर्ने बेलामा त्यो मैले नर्थमै ल्याएर ठ्याक्कै नर्थमै ल्याएर गरेको भए चाहिँ हुने रहेछ, नर्थमै ल्याएर गरेको भए सिधा हुने रहेछ, त्यो एउटा इरर भएको रहेछ। ठिक छ, ल हतारमा भएको हो त्यो। 1 2 3 फेरि तानेर यो गरौँला, एकै भएन। मैले 2टा इमेज अहिले यहाँ पठाएको छु, यो 2टा इमेज चाहिँ होमवर्कको रूपमा ट्राई गर्नु होला। र इमेज क्लासिफिकेसन कुनै पनि एरियाको अघि मैले गरेकै जसरी तपाईँले एउटा आफूलाई चाहिने एरियाको सर्टेन जुम गरिसकेपछि नर्थ चाहिँ स्ट्रेट नर्थमै राख्नु होला, अनि 4वटा पोइन्ट राखेर त्यो 4वटा पोइन्ट पनि यहाँ केएमएलमा गर्नु होला, सेभ गरेर। अनि जिआइएसमा त्यो पोइन्ट सहित इमेज सहित तानेर अनि जियो रिफ्रेसिङ गर्दा रियल पोइन्ट हुनुपर्ने इमेजमा भएको पोइन्ट र जानुपर्ने कहाँ त्यो तानेर त्यहाँ लानुभयो भने ठाउँमा पुग्छ। त्यो पनि ट्राई गर्नु होला, नत्र भोलि हामी गरौँला। आजलाई चाहिँ अब यति नै गरौँ होला है। मैले त्यो इमेज तपाईँलाई डाउनलोड अहिले त्यो इमेलमा पनि हालिदिन्छु है। यो इमेज किन विशेष दिएको भन्दाखेरि यो 81 र 84 छुट्टिने ठाउँ हो, एकचोटि गरेर हेर्नु होला भनेर हो। अनि अरू काम भोलि नै गरौँला। ल म सेटेलाइट इमेजै पाएँ भने झन् राम्रो होइन, नत्र यो गुगल अर्थकोले नै हामीलाई काम दिन्छ, केही फरक पर्दैन सिक्नलाई। अब यति नै गरौँ होला होइन त आज? हुन्छ ल ठिकै छ। त्यसो यहाँ भएको अहिलेसम्म सरले के सेयर गर्नु भएको छ, म सबै इच एन्ड एभ्रिथिङ तपाईँलाई कसैले बाई चान्स भनौँ न च्याटमा पाउनु भएको छैन भने पनि इमेलमै पठाइदिन्छु, इमेलबाट गर्नुहोस् होइन। सुरुदेखि भिडियो आइहाल्छ, भिडियो हेर्दै हेर्दै यो पोइन्टसम्म आउनु न है। अनि के कन्फ्युजन छ भने चाहिँ अनि भोलि डिस्कस गरौँला। त्यो जियो रिफ्रेन्सिङको पनि अघि आएको इरर त्यो नर्थ नमिलेर रहेछ, त्यो पनि ट्राई गर्नु होला, मिल्छ। नर्थ सिधा राखेर गर्नु हो भने त्यो पनि ठाउँमा आउँछ, त्यो केही फरक पर्दैन। ल आजलाई यतिकै गरौँ है त। हस् ल भोलि कुरा गरौँ अब।